कहाँ अनि 2 दिन बिहार Jam with the bad. Jam with the bad. Jam with the bad. Jam with the bad. Hello guys and welcome to Chat with the Brad. This is the first episode of Chat with the Brad and my name is Jitesh Pradhan. Today in our studio with us we have DR Sam with us. Welcome brother. Thank you guys. सुरुमा चाहिँ अब तपाईको फुल नेमबाट सुरु गरौँ न. मेरो नाम चाहिँ श्याम प्रसाद गौतम हो हैन. हजुर. अब बसाइ चाहिँ जुरा सिन्धुली हैन. पहिलेदेखि हो अब 22-24 वर्ष भयो भनौँ न. म जन्मिँदाखेरि मेरो सिमसाइ चलिरहेको छ हैन. अनि तपाईलाई चिन्ने नाम चाहिँ DR Sam. अब DR Sam चाहिँ कसरी भयो त्यो पनि सुनिदिनु त अब. DR Samको जर्नी चाहिँ लामो छ ब्रदर हैन. हजुर. अब पहिला चाहिँ म एकदमै अलि साहित्यिक मान्छे हैन. कविता गजल यताउति लेख्ने हैन. अनि त्यतिखेर चाहिँ अब जस्तो यो ड्रनिङ हुन्छ नि, ड्रनिङ भनेको चाहिँ अब डुब्दै गरेको हैन. अनि स्याम भनेको चाहिँ अब त्यो के अरे हिन्दीमा चाहिँ स्याम भनेको चाहिँ जस्तो बेलुकातिरको टाइम हुन्छ नि त. त्यो अब बेलुका चाहिँ जब घाम डुबिरहेको समय हुन्छ नि, त्यो भनेको चाहिँ कस्तो टाइम हुन्छ भने हैन. अब त्यो सकिन थालेको जस्तो पनि हैन, तर सकिँदै सकिँदा पनि स्टिल थ्रोइङ लाइट भने जस्तो हैन, हल्का लाइट दिइराखेको हुन्छ. आफू चाहिँ उसको चाहिँ टाइम सकि नै सकेको हैन, तर स्टिल अझै केही दिउँ न त भनेर दिइरहेको हुन्छ नि. त्यस्तै आफूलाई चाहिँ जति मलाई लो फिल भयो भने हैन, मैले चाहिँ के दिन सक्छु त, मसँग केही नभए पनि हैन, भनेर आई हेभ हैन, आई सुड प्रोभाइड भने जस्तो. त्यो कारणले मैले ड्रनिङ स्याम राखेको थिएँ. अब फेरि यो ऱ्यापमा चाहिँ कस्तो हुँदो रहेछ भने अलि यो लेन्दी नाम खासै राम्रो हुँदैन नि त. आफैले गीत गाउँदा नि कहिले काहीँ आफ्नै नाम भन्नुपर्ने हुन्छ नि त. अब त्यस्तोमा चाहिँ अब ड्रनिङ स्याम होइन भन्दाखेरि खासै अब अलि लेन्दी टाइप लाग्यो. अनि यसलाई ड्रनिङको सर्टकट DR होइन, अनि स्याम भनेको त आफ्नो नाम पनि भयो, त्यो मिनिङ पनि भयो स्याम भनेको. ओके मैले चाहिँ सुरुमा पढ्दाखेरि चाहिँ डक्टर स्याम पढेर थिएँ. म चाहिँ अब डक्टर, म त अब तपाईँले के PhD गरेर नभए डक्टर बनेर चाहिँ डक्टर स्याम हो कि भनेर म चाहिँ सोचिरहेको थिएँ सुरुमा. यो होइन धेरैजनाले मलाई फेसबुकमा त्यो मेसेज पनि गर्छ कि होइन. अब कति त सिरियस नै भएर होला, तिमी जस्तो तिमी त सिरियस थियो नि त, सिरियस नै भएर अब कतिले चाहिँ त्यो अलिकति फन टाइपमा पनि अलिक उडाउने टाइपमा पनि हुनसक्छ होइन. मलाई सोधेको छ कि होइन, कमेन्टतिर पनि होइन, अब युट्युब च्यानलको कमेन्टतिर पनि होइन. अब त्यो चाहिँ ब्रदर तिमीले PhD गरिसक्यो हो होइन, कुन सब्जेक्टमा PhD गरायो हो, त्यस टाइपमा. अब त्यो अलिकति त्यो इल्युजन के छ भने नि ब्रदर, मैले त्यो लोगोमा छ नि त्यसमा चाहिँ फेरि त्यो के अरे त्यो के हुन्छ त डक्टरले सुन्ने स्टेथोस्कोप हो कि त्यस्तो के समथिङ लाइक दैट त्यो राखेको छ क्या होइन. अब त्यो चाहिँ मैले खासमा चाहिँ DR Sam भने पनि होइन, त्यसलाई चाहिँ आफूलाई चाहिँ म्युजिकल्ली हिल गर्ने एउटा चाहिँ हुन्छ नि, म्युजिकको डक्टर भन्नु न टाइपको होइन. त्यो भाइबले पनि त्यो राखेको हो, राख्नु चाहिँ. अनि त्यहाँनिर मैले के लेखेको सिकेस्ट इन द गेम होइन. त्यसको पनि फेरि डबल मिनिङ छ क्या होइन. आफै बिरामी होइन, तर पनि अरूकोलाई चाहिँ के गरिरहेको छ, हिल गरिरहेको छ. मल्टी अब यसको चाहिँ धेरै नै त्यो छ होइन. यो नामलाई चाहिँ खेलाउने हो भने यसले चाहिँ अब धेरै मिनिङहरू दिन्छ. त्यो कारणले नि मलाई डक्टर भने हो है. फेरि त्यो चाहिँ मेरो अलिकति सानो त्यहाँनिर त्यो हुन्छ नि होल भने जस्तो त्यो पनि छ. तर डक्टर भन्दा नि खासै फरक त परेन होइन. तर डक्टर भन्दा चाहिँ DR डट पहिला फेरि मैले DR डट राखेको थिएँ होइन, डक्टर टाइपमै. त्यो DR लाई मैले ड्रनिङलाई सर्ट गरेर DR लेखेँ होइन. अब DR लाई एउटा के मिनिङ दिने हो कि भनेर DR डट पनि राखेको थिएँ. पछि फेरि अब डक्टर त अब खासै त्यही त होइन. अनि त्यो कारणले गर्दा ठिकै छ, डक्टर भन्दा नि खासै फरक पर्दैन जस्तो लाग्छ. किनकि म्युजिकल्ली हिल गर्ने मान्छे हो, डक्टरै होइन DR हो होइन. राइट प्रोनाउन्स DR हो, तर डक्टर भन्दा नि फरक चाहिँ परेन. फरक चाहिँ परेन. तर त्यो फेरि त्यो पेसेन्टलाई ट्रिट गर्ने टाइप हेर्नु भएन, त्यो चाहिँ भएन. म्युजिकल्ली हिल गर्ने तरिकाले हेर्नु पर्यो. ओके सो पोजिटिभली लिन्छु. ओके नाइस. अब तपाईँको अब म्युजिक त तपाईँको आफ्नो प्यासन भयो होइन. अब तपाईँको जब पनि त होला नि, जब चाहिँ के गर्नुहुन्छ नि? मेरो चाहिँ अब अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि म चाहिँ नायब सुब्बा पदमा होइन सरकारी जागिर गरिरहेको छु. त्यो गरेको 2 वर्ष जति भयो होइन. पहिला चाहिँ मैले टिचिङ पनि गर्थेँ होइन, मैले ट्युसन्सहरू पनि पढाउँथेँ होइन. अब म आफै पनि अहिले पनि अब पढि नै रहेको छु होइन. अब पढ्दा पढ्दै मेरो चाहिँ कस्तो भएको छ भने नि ब्रदर होइन, यो म्युजिकलाई म जस्तो धेरै नै छ क्या यो नेपालमा होइन.
यसलाई चाहिँ फुल टाइम दिन नसक्ने मान्छेहरू पनि हजुर यसलाई फुल टाइम दिन नसक्ने क्या ब्रदर अब यसैलाई 10 देखि 5 बजेसम्म चाहिँ आफ्नो एउटा ड्युटी बनाएर जसले गर्छ नि अब त्यसले चाहिँ लट्स अफ सक्सेस पाइरहेको छ होइन अब हामीले चाहिँ मैले चाहिँ कसम ब्रदर अहिलेसम्म कसैलाई पनि दोष देखाएन क्या जति मेरो जे छ नि त्यो अब अहिले मैले स्ट्रगलिङ टाइम हेर्ने हो भने त मेरो 7-8 वर्ष भइसक्यो ब्रदर होइन तर त्यसमा मैले कसैलाई पनि त्यो हुन्छ नि अब मेरो चाहिँ गीत खतरा छ मेरो चाहिँ सुन्दैन होइन म चाहिँ रियल हो अब फेकहरू चलिरहेको छ मैले कहिले भन्ने क्या ब्रदर किनभने नि मैले त्यसलाई चाहिँ एज अ प्रोफेसनको रूपमा होइन त्यसलाई फुल टाइम दिन सकाएन क्या है अब मैले चाहिँ त्यसलाई बेलुका यसो 1-2 घन्टा आफूलाई अति पेन भएको बेलामा है अथवा हिल गर्नलाई भनौँ न डक्टर भएपछि दिनभरिको त्यो थकान हिल गर्नलाई आफूलाई पनि हिल गर्नलाई होइन मोस्ट अफ केसी त्यही हो ब्रदर तिमीले भनेको फेरि हुन्छ नि मैले कहिले पनि कसैलाई टार्गेट राखेको थिएन कि जस्तो मैले चाहिँ यो भाइको लागि अथवा यो मान्छेको लागि भन्ने जस्तो हुँदैन त्यो जे मैले फिल गर्छु होइन त्यसले मलाई पिस दिन्छ होइन त्यसले मलाई सेटिस्फ्याक्सन दिन्छ भने त्यो मैले फेरि गरिहालेँ ओके अब तपाईँले अब युट्युबमा पनि तपाईँको आफ्नो च्यानल छ कतिजना सब्सक्राइबर छन् त्यहाँ मेरो अहिले एक्ज्याक्ट नम्बर चाहिँ अलिक छैन हेरिराखेको अराउन्ड 10K छ अहिलेको केसमा अराउन्ड 10K अराउन्ड 10K छ 10K अलिकति तल अलिकति माथि त्यो तल माथि भइहाल्यो अब अहिले हाइएस्ट भ्यू भिडियोमा अहिले ठ्याक्कै आज त्यो आँखा भए आँसु भन्ने कि अब बेलुका केटाहरू चाहिँ पुरै आज सबजना होइन आज दाइको धेरै छ नि त होइन अब सबजना चाहिँ वेट गरिरहेको छ कि किनकि एकचोटि मैले त्यो यसो हेर्दै गएको होइन म फेरि यस्तो भ्युज हेरिराख्ने अनि त्यो गीतलाई फ्रिक्वेन्टली सेयर गरिराख्ने मान्छेमा पर्दैन क्या होइन किनकि मलाई 1-2चोटि सेयर गरेपछि होइन मेरो सर्टेन जुन सर्कल छ अब जसले मलाई चाहिँ फलो गरिरहेको हुन्छ त्यसले त सुनि नै हाल्छ होइन मलाई त्यो मान्छेलाई इरिटेट गरेर मलाई एउटै गीत मेरो यस्तो होइन अब फेरि सेयर अर्को लिरिक्स हालेर फेरि सेयर गरेर त्यो मलाई ठिक लाग्दैन तर एकचोटि चाहिँ हेर्दै जाँदाखेरि 94 अराउन्ड पुगेको रहेछ होइन अब 100K भनेको त 1 लाख हो नि त त्यो त सानो भएर होइन त्यो लाखमा हुने कुरा हो नि त होइन अनि त्यही भएर अब मैले चाहिँ एकचोटि अब 100K पुगेपछि चाहिँ होइन हुन्छ नि बन्दिएँ होइन अब केक सेक काट्नुपर्छ लाइभ आउनुपर्छ केटा हो भनेर थियो होइन अब त्यो केटाहरूले सिरियसली लिइहाल्यो अब होइन अब त्यो कम्पलसरी गर्नै पर्ने छ आज बेलुका अब सबै केटाहरू भेट भएर होइन रमाइलो गर्ने त्यो खासै 100K पुग्यो भनेर त्यस्तो चाहिँ होइन तर जे होस् पुग्यो अब केटाहरूसँग मिटअप हुने एउटा बाहना हो है त्यस्तो हो कि है खास फर्स्ट युट्युब भिडियो चाहिँ तपाईँको कहिले थियो र कुन चाहिँ मेरो फर्स्ट भिडियोको मैले त्यो एकदम हाइड गरेर आएको छु एउटा कुरा चाहिँ होइन अहिले खुलासा गर्दैन त अब हाइड गरेको कुरा त मैले जब गीत लेख्न सुरु गरेँ नि मैले एसएलसी दिइसकेपछि एसएलसी दिनुभन्दा अगाडि गजलहरू लेख्थेँ होइन मैले त्यो पनि के जोडेँ है त त्यो ब्याकग्राउन्ड जोडेँ किनकि मैले जब एसएलसी दिनुभन्दा अगाडि कविता गजल लेख्थेँ होइन कविता गजलमा चाहिँ के हुने भने ब्रदर होइन मैले जे लेख्छु नि त्यो मेरो कपीमा हुन्छ त्यसलाई त मैले फेसबुकमा कि त टाइप गरेर राख्छु कुनै वेबसाइटमा राख्छु केही गर्छु नि अब त्यो त तिमीले पढ्नु पर्यो हो क्या मैले त पढ्दिनँ तिमीले पढ्नु पर्यो अब तिमीले पढ्दाखेरि त्यसलाई कसरी पढ्छौ त्यो त अब पढ्ने मान्छे पनि भर पर्छ फरक परिहाल्छ होइन अब एउटै वर्डलाई त्यो कसरी त्यसलाई एक्सप्रेस गरिन्छ त्यसले दिने मिनिङ होइन त्यसले गर्ने टच त्यो छुट्टै हुन्छ हो क्या अनि भनेपछि मैले त्यतिखेर के थाहा पाएँ जब मैले यम बुद्धको साथी भन्ने गीत होइन एमसी फ्लोको मैले हाँस्न सिके टाइपको गीतहरू सुनेँ अब त्यतिखेर चाहिँ यो म्युजिक चाहिँ ठ्याक्कै मेरो लागि हो र मैले गजल र कविता लेखुन्जेलसम्म मैले जे भन्न खोजेँ त्यो पुऱ्याउन सक्दिनँ क्या त्यो भन्ने चाहिँ मलाई ठ्याक्कै त्यो हिट हान्यो क्या त्यो गीतहरूले त्यसले हिट हानेपछि मैले के गर्दा त्यसलाई एक्सप्रेस गर्न थालेँ अनि त्यसलाई वाचन गर्न थालेँ अब त्यसो गर्दा चाहिँ कुनै म्युजिकमा अब गजलको त म्युजिक हुँदैन कविताको त म्युजिक हुँदैन अब सफ्ट ब्याकग्राउन्ड म्युजिक दिन्छ आफ्नो ठाउँमा छ होइन अब तर अब यो ऱ्याप गीतको त के हुने भयो त प्रपर म्युजिक पनि त हुने भयो अनि त्यही भएर चाहिँ त्यस पछाडि होइन अब यसलाई चाहिँ यो लेखेको कुरालाई वाचन गर्न थालियो भन्नाले ऱ्याप गाउन थाल्यो अब प्रब्लम के भयो भने ब्रदर होइन गाउन त गाउने म्युजिक त चाहियो अब हामीलाई थाहा भएको म्युजिक चाहिँ के हो मादल बाँसुरी हो पन्चे बाजा हो होइन त्यो हो नि त अब त्यसमा त ऱ्याप हुँदैन हुन त हुन्छ अब यत्तिकै ऱ्याप अलिकति गाह्रो हुन्छ त्यत्तिकै पनि ऱ्याप हुन्छ भने चाहिँ
अब मलाई के प्रब्लम पर्यो भने म्युजिक कसरी ल्याउने त युट्युबमा त्यो हिपहप बिट यताउति सर्च गर्दा म्युजिक आउँछ भने थाहा थिएन थाहै थिएन क्या अब नभएपछि नि के भयो भने एउटा भिडियो थियो होइन एउटा भिडियो थियो बुझ होइन त्यो भिडियोमा ब्याकग्राउन्ड म्युजिक थियो होइन मैले के गरेँ भने त्यो उसको के स्टार्टिङको त्यो इन्ट्रो म्युजिक थियो क्या इन्ट्रो म्युजिक थियो त्यो इन्ट्रो म्युजिकलाई मैले त्यो भिडियोलाई MP3 मा कन्भर्ट गरेँ त्यो इन्ट्रो म्युजिकलाई निकालेँ अनि त्यसमा मैले गीत लेखेँ कुन गीत लेखेँ भने म रुख होइन ढलेको कोइला होइन जलेको यस्तै टाइपको किन त्यतिखेर त लेख्न आउँदैन थियो एक एक बार के जस्तो स्ट्रेट जस्तो अब म श्याम हो होइन मैले गीत गाउँछु म लुगा लाउँछु होइन म मान्छे खतरा छु होइन हिजोसम्म बच्चा थिएँ आज अलि कच्चा छु भोलि खतरा हुन्छु भन्ने नर्मल त्यस्तो त्यो लेखेर मैले त्यसमा गाएँ नि यस्तो खुसी लाग्यो ब्रदर यस्तो खुसी लाग्यो होइन म फेरि अब आफ्नो गीत म्याक्सिमम नम्बर अफ टाइम्स रिपिट गरेर सुन्नेमा अब म चाहिँ अलि टप पर्छु होला होइन किनकि जब मैले गीत गाउँछु गीत लेख्छु नि हजुर मेरो एउटा सबभन्दा ठुलो प्रब्लम के छ भने ब्रदर लिरिक्स याद हुँदैन मलाई किनभने नि म गीत लेख्छु सर र होइन मेरो फेरि कस्तो हुन्छ नि त्यो स्मुथली जान्छ क्या जस्तो मलाई गीत लेख्नलाई 1 हप्ता 2 हप्ता लाग्दैन क्या म स्टार्टिङ नै गर्न सक्दिनँ होइन मलाई त्यो कन्टेन्टहरू दिमागमा आउनु पर्यो सबै त्यो फेरि एउटा इन्भाइरोमेन्ट क्रिएट हुनु पर्यो क्रिएट भइसकेपछि फेरि म 10-15-20 मिनट आधी घन्टा 1 घन्टामा गीत लेखिदिन्छु होइन अनि त्यो लेखिसकेपछि नि मलाई त्यो गाउनु मन लाग्छ कपी हेरेर कपीमा लेख्छु होइन कपी हेरेर गाइदिन्छु होइन अब त्यो गीत गाइसकेपछि नि कस्तो हुन्छ भने किनकि अब मैले त यहाँबाट सर्लक्क निकालेर त कपीमा राखेको त्यसलाई त मैले फिल गर्नै पाउन्न अनि म के गर्छु भने त्यो आफ्नो गीत हुन्छ नि त्यसलाई त्यो रिपिटेसनमा राख्छु कि अनि त्यसलाई म सुन्छु यतिखेरसम्म सुन्छु कि जब त्यो गीत त्यो त्यसको त्यो म्युजिक आउने बित्तिकै नि इरिटेट फिल हुने बेलासम्म चाहिँ म त सुनिरहेको हुन्छु क्या ब्रदर होइन हजुर त्यस्तो हुन्छ होइन अब तिमीले सोधेको क्वेसन के थियो होइन त्यो अब यताउति कता फर्स्ट सङ चाहिँ त्यही हो क्या त्यो मैले टक्क त्यो इन्ट्रो म्युजिक निकालेँ होइन अनि त्यो रेकर्ड गरेँ अनि रेकर्ड गरेपछि अब यो च्यानल चाहिँ फेरि म अलिकति टेक्नोलोजीमा पहिलेदेखि पछि भन्दा नि अघि नै छु क्या होइन किनभने होइन मैले ब्लग स्पोर्ट त्यो नेपाली गजल सङ्ग्रह .blogspot.com भन्ने त्यतिखेरको टाइममा आजभन्दा 7-8 वर्ष अगाडि होइन आफ्नै एउटा वेबसाइट जस्तो ब्लग स्पोर्ट हुन्छ नि त्यो बनाएर त्यहाँनिर गजलहरू राख्ने गर्थेँ बनाएको थिएँ कि अब यही बारेमा अलिकति थपौँ होइन यो चाहिँ कसैलाई थाहा नभएको कुरा हो क्या सर्टेन 1-2जनालाई जस्तो भाइहरू होइन हाम्रो अहिलेको भाइहरू कसैलाई पनि थाहा छैन के हो भने पहिला मेरो एउटा वेबसाइट एउटा चाहिँ फेसबुक एकाउन्ट थियो क्या ड्रनिङ स्याम भन्ने थियो क्या ड्रनिङ स्याम नै थियो त्यतिखेर चाहिँ म कस्तो थिएँ भने अन्डरग्राउन्ड टाइप एमसिफ्लो टाइप क्या होइन किनकि एमसिफ्लो दाईबाट त्यो कुरा एडप्ट गरेँ आफूले मान्ने मान्छेले जे गरेर त्यही राम्रो लाग्छ एम बुद्ध दाईले क्याप लाएर हिँड्थ्यो होइन अब हामी पनि त्यो क्याप लाउनै पर्ने होइन चाहे जेसुकै भन्नुहोस् कलेजको प्रिन्सिपलले भन्नुहोस् या जेसुकै भन्नुहोस् त्यो क्याप चाहिँ लाउनै पर्ने टाइपको अनि त्यतिखेर अब ड्रनिङ स्याम भनेर फेसबुक आइडी बनाएको थिएँ त्यहाँनिर म चाहिँ त्यो बिनलादेन होइन त्यस्तै खालको अलिकति हुन्छ नि भाइलेन्ट टाइपको पिपलहरू होइन अथवा जस आफ्नो फेस रिभल नगर्ने अरू प्रोफाइल पिक्चरहरू राख्ने त्यस्तो गर्थेँ होइन जब बिनलादेनको राखेँ नि अब त्यो राम्रो हुने रहेछ होइन त्यो त टेरोरिस्ट हो नि त अनि फेसबुकले चाहिँ अब मैले चाहिँ त्यो टेरोरिजमलाई यसले प्रमोट गर्यो भनेर त्यो मेरो पर्मानेन्टली डिसेबल गरिदियो त्यसबाट मलाई के घाटा भयो भने एक त मेरो सपोर्टर्स फलोवर्सहरू होइन अर्को चाहिँ मैले नेपाली गजल सङ्ग्रह भन्ने एउटा पेज थियो त्यतिखेरको समयमा होइन फेसबुकको पेज थियो त्यतिखेरको समयमा 5000 भन्दा माथि लाइक्स थियो होइन अनि म चाहिँ लिडिङ पेज थियो क्या त्यो चाहिँ मेरो त्यहाँनिर मलाई चाहिँ अब जस्तो गजलहरू नि यो गजल दाइ मिल्यो कि मिलेन सर यो मिल्यो कि मिलेन टाइपको अथवा यो मेरो गजल चाहिँ मेरो नाम राखेर मुनि तपाईँको च्यानल तपाईँको फेसबुक पेजमा चाहिँ पोस्ट गरिदिन्न भन्ने जस्तो अब म्यासेज यस्तो हुन्छ नि त्यो चाहिँ जस पपुलर थियो क्या त्यतिखेर हो पपुलर थियो त्यो मेरो फेरि अरू एडमिन बनाएको थिएन मैले त्यो आफै एडमिन थिएँ सिङ्गल एडमिन त्यो मेरो पर्मानेन्टली डिसेबल भयो होइन अब आइडेन्टिटी खोज्यो
अब आइडेन्टिटी त अब हाम्रो नेपालको आइडेन्टिटी त्यतिखेर त झन् केही कामै गर्दैन थियो होइन त्यतिखेर त मेरो नाइजा पनि बनाइदिएन फेरि होइन ओके अनि त्यसलाई मैले केही गरी पनि रिकभर गर्न सकिनँ त्यसबाट फ्रस्ट्रेट भएर नि म फेसबुकै चलाउँदिनँ भनेर 2-3 महिना जति त्यतिकै बसेँ अनि जब मैले नयाँ आइडी बनाएँ अब त्यो ड्रनिङ स्याम राखेर नाम मिलेन भन्ने टाइपले उसले मलाई त्यो गरेर त आइडेन्टिटी खोजेँ नि त त्यस पछाडि चाहिँ मैले आफ्नो नामको त्यो बिचको प्रसाद हुन्छ नि त्यो पनि नछोडिकन श्याम प्रसाद गौतम राखेर आफ्नो प्रोफाइल पिक्चर आएर फेरि अर्को एकाउन्ट बनाएर होइन त्यसरी चाहिँ फेरि बिगिनिङ गरियो होइन मेरो फर्स्ट गीत चाहिँ त्यही हो ब्रदर त्यो म रुखैन ढलेको भन्ने टाइपको गीतको नाम चाहिँ के छैन युट्युबमा नि त्यही हाल्नुभएको फर्स्ट गीत त्यो गीत के गरेँ मैले भने त्यतिखेर त्यो गीत अनि अर्को एउटा पीडित भन्ने गीत थियो कि त्यतिखेर म साँच्चीकै पनि पीडित थिएँ होइन किनकि मेरो भर्खरै लभ परेको होइन अनि त्यस पछाडि लभ एसएलसी सुरु हुनुभन्दा 1-2 महिना अगाडि लभ परेको होइन अनि एसएलसी ट्याक्क सक्यो होइन सकेपछि हुन्छ नि काठमाडौँ गइदिँदा क्या काठमाडौँ गएपछि सम्पर्क विहीन के होइन सम्पर्क विहीन अब जुन त्यो 3 महिनाको ग्याप हुन्छ नि पुरा बढ्यो ब्रदर होइन 3 महिना ग्याप हुन्छ नि त्यो 3 महिनाको ग्यापमा चाहिँ म यति चाहिँ त्यो अरूलाई चाहिँ त्यो इन्जोयको टाइम भयो होइन मलाई चाहिँ त्यो एकदम पेनफुल समय भयो क्या त्यसले पनि मलाई मोटिभेट गरायो फेरि गीत लेख्न है त्यसलाई पोजिटिभली लिनुपर्छ होइन त्यसको अहिले रिसेन्ट कहानी सुन्यो भने त तिमीलाई सक्ने हुन्छौ त्यो सुनाउँदिनु म होइन सुनाउँ न त अनि क्यामेरा बाहिर भन्नुलाई अलिकति गरे जस्तो हुन्छ तर त्यतिखेर चाहिँ मैले त्यसरी त्यो समय जुन बिताएँ नि 3 महिनाको त्यतिखेर अब जस्तो एउटा गीत फ्राउन भन्ने गीत थियो उसलाई चाहिँ मैले फ्राउन नाम राखेको थिएँ त्यो मैले मन पराउने फ्राउन होइन फेसियल एक्सप्रेसन भनेर केटीको नाम त नलिउँ होला अब नाम नलिउँ उसलाई मैले फ्राउन भनेको छु बुझिहाल्छ बनाएको छु त्यतिखेर मैले त्यो गीत पनि लेखेँ होइन त्यो पीडित भन्ने गीत पनि लेखेँ त्यो पीडित र अघि मैले भनेको थिएँ नि फर्स्ट गीत त्यो चाहिँ मैले युट्युबमा हालेको होइन मैले युट्युबमा हालेको भनेको चाहिँ फ्राउन हो फर्स्टमा हालेको चाहिँ अनि यो फ्राउन भनेको चाहिँ उसैलाई डेडिकेटेड थियो त्यो पीडित भन्ने उसैलाई डेडिकेटेड थियो अहिलेको कतिपय गीतहरूमा लेख्दै जाँदाखेरि त्यो समयको त्यो झल्को आउँदाखेरि अथवा प्रतिको जुन घिडा छ नि अथवा के भन्ने हो त्यसलाई माया त्याग के भने जे भन्यो भने त्यो कुरा नि त्यो चाहिँ 1-2 बार्समा आइ नै हाल्छ क्या फेरि कतै कतै अनि तिमी यस्तो अथवा तिमीले यस्तो गर्यौ टाइपको अनि फेरि अब म चाहिँ अहिले चाहिँ अब केटाहरूले चाहिँ सबभन्दा स्याड गीत लेख्ने होइन अलि ब्रोकन टाइपको गीत लेख्ने यही हो भन्ने टाइपको पनि भइसकेको छ अहिले टाइपको गीत लेख्ने फेरि अब तपाईँको अहिले चाहिँ के छ नि गर्लफ्रेन्ड बुढी बिहे भयो कि अहिले चाहिँ यस्तो हुन्छ के हो भने नि त्यो जुन माया हुन्छ नि हजुर त्यो चाहिँ अलिअलि त छ सधैँ एकनासको हुन्छ नि मैले चाहिँ अब कसैलाई चाहिँ एकदम त्यो टप लेभलको प्रियोरिटी लिस्टमा टपमा राख्ने होइन कुनै मेरो सप्तोको बिना बाँच्दिन भन्ने टाइपको हुन्छ नि त्यस्तो समय जाँदो रहेछ है अब अहिले गफ हुन्छ हल्का फल्का होइन 2-4 दिन 2-4 महिना होइन अब त्यस पछाडि फेरि अब हुन्छ नि के चित्त बुझ्दैन के हुन्छ होइन खासै स्टेबल भन्ने कुरा चाहिँ नहुँदो रहेछ अहिले चाहिँ एकदम है हजुर शीतल टाइपको अहिले भएपछि नो गर्लफ्रेन्ड बिहे त अहिले छैन भएको होला बिहे गर्ने प्लान पनि छैन बिहे हुने कुरा त भएन होइन गर्ने सोच पनि छैन अब 3-4 वर्ष अझै अब अफिसर लेभलको टार्गेट छ होइन म्युजिकमा पनि अब यसको कुरा नै आउला होइन तर त्यसमा नि खत्रै गर्ने सोच छ तपाईँको एज कति भयो अहिले म 53 को हो होइन मेरो डेट अफ बर्थ 2053 हो भनेपछि त्यस्तै 24-25 अनि गाउन चाहिँ कहिले सुरु गर्नुभयो मैले गाउन 2069 मा मेरो एसएलसी ब्याच हो होइन अनि 70 देखि भयो त्यही हो 69 मा चैत वैशाखतिर एसएलसी भयो होला होइन त्यस पछाडिको त समय त मेरो फेरि त खत्रै भइहाल्यो नि क्रिटिकल टाइम थियो त्यतिखेर आफूलाई कसरी चाहिँ मोटिभेट गर्ने त आफूलाई कसरी चाहिँ इन्सपायर गर्ने त्यही लेखेर नै हो होइन त्यस पछाडि मैले त्यही हो लेख्न त अब 4 कक्षादेखि लेखा हो ब्रदर होइन मैले त्यही फर्मेट मात्र चेन्ज गरेँ लेखाइ त्यही हो लेख्ने मान्छे त्यही हो लेख्ने कुरा त्यही हो जस्ट एउटा फर्मेटमा लेख्थेँ त्यसलाई अर्को फर्मेटमा लेख्न थालेँ त्यसलाई ऱ्याप भन्यो होइन भनेपछि अब अहिले करेन्ट जब गभर्मेन्ट जब त्योभन्दा अगाडि टिचिङ गर्नुभएको कुन चाहिँ स्कुलमा पढाउनुहुन्थ्यो
म चाहिँ अब साइन्स ब्याकग्राउन्डको स्टुडेन्ट हो होइन। हजुर मैले 11-12 साइन्स अनि ब्याचलर पनि साइन्समै गर्दैछु अब सके भनौँ होइन। अनि त्यही भएर अब साइन्सको स्टुडेन्टलाई चाहिँ के हुँदो रहेछ भने टिचिङ गर्नको लागि जता पनि खुल्ला भने जस्तो होइन। अनि अब मेरो चाहिँ फेभरेट सब्जेक्ट भनेको म्याथ हो पहिलेदेखि। म्याथ पहिला म्याथ अनि त्यसरी 11-12 आएपछि म्याथ फिजिक्स। फिजिक्समा नि अब 11-12 हुँदै गएपछि त म्याथकै कुराहरू हुन्छ नि त। अनि मलाई राम्रो लाग्ने म्याथ राम्रो लाग्ने होइन आफूलाई त्यसमा चाहिँ रस थियो नि त। अनि त्यही भएर मैले दुइटै म्याथ हुन्छ नि कम्पलसरी र अप्सनल त्यो दुइटै पढाउँछु। ओके अब तपाईँ अहिले बस्ने करेन्टली जब गर्दै बर्दिवास अहिले औरै नगरपालिका भन्ने ठाउँ छ होइन। औरै भन्ने ठाउँ छ बर्दिवासबाट अलिकति भित्र छ। तर हाम्रो चिने चाहिँ बर्दिवास हो बर्दिवास त्यही भनौँ न मैले त्यही भन्ने गरेको छ कता हो भन्दा सोद्धाखेरि बर्दिवासतिर छु भन्ने। ए अनि अब अहिलेको तपाईँको गीतहरूको लागि बिट चाहिँ कसले दिने? मेरो अब पर्सनल प्रड्युसर जस्तो होइन। म चाहिँ यो प्रड्युसरले चाहिँ मेरो लागि गीत बनाउँछ भन्ने छैन होइन। र मैले चाहिँ के गरिरहेको हुन्छ भने मोस्ट अफ द टाइम के गर्छु भने युट्युबबाट बिट्स हेर्छु होइन। युट्युबमा त अब लट्स अफ प्रड्युसर हुन्छ नि। अब त्यसमध्येको आफूलाई मन परेको बिट हुन्छ नि बिट सुनेरै लेख्छु म गीत लेख्दाखेरि। अब बिट सुनेर लेख्छु। अब पहिला चाहिँ ठ्याक्कै त्यस्तै गरिन्थ्यो। अब त्यसमा चाहिँ रिलिज नै गरिन्थ्यो जस्तो यो आँखाभरि आँसु भन्ने गीतहरू योभन्दा अगाडिको त्यो मलाई माफ गर भन्ने होइन तेरो बाउ भन्ने गीतहरू त्योभन्दा अगाडि गीतहरू पहिला गीतहरू सबै युट्युब बिट्समा लेखेर रेकर्ड गरेका गीतहरू। अहिले चाहिँ के गरिन्छ भने युट्युब बिट्समा गीत लेख्ने हो होइन। अनि लेखिसकेपछि अब कुन चाहिँ प्रड्युसर चाहिँ यो टाइपको भाइब्स कसले दिन सक्छ त किनकि हामी त डिफ्रेन्ट टाइपको गीतहरू लेखिरहेको हुन्छ होइन। स्याड भाइब लेखेको हुन्छ अब एग्रेसिभ खालको लेखेको हुन्छ। अब हाम्रो चाहिँ कसले चाहिँ यो टाइपको यो गीतमा चाहिँ टचअप दिन सक्छ यो गीतको चाहिँ मेलोडी बनाउन सक्छ यसमा चाहिँ अब राम्रो खालको प्रोडक्सन गर्न सक्छ त्यही टाइपको हुन्छ होइन। अब अहिले रिसेन्ट केसमा हेर्ने हो भने हाम्रो सिन्धुलीमा सागा बिट भन्ने भाइ होइन। अब उसले चाहिँ एकदम जस्तो खालको भने पनि क्रिएटिभ मान्छे हो होइन। अब उसले चाहिँ जस त्यो चिजहरू छैन जुन चिज उसलाई चाहिँ त्यो बिट मेकिङ भित्र चाहिन्छ नि त्यो के भन्ने अब प्लगिन्सहरू अब त्यो चाहिँ अझै पनि छैन। तर उसलाई त्यो नलेजहरू सब के गर्ने कता के हाल्ने भन्ने कुरा सबै थाहा छ होइन। अब त्यो मेन चिज अझै भइदियो भने चाहिँ भाइले चाहिँ एकदम टप प्रोडक्सन दिन सक्छ। अनि रुथलेस बिट्स छ ज्याम बिट्स छ मेरो लागि बिट बनाउने भन्ने होइन। अनि साका बिट मैले यस्तै प्रोड्युसरहरू ओके अब तपाईँले अनि फर्स्ट टाइम चाहिँ साका बिट या रुथ के अरे ज्याम बिट रुथलेसहरूलाई या भेटघाट चाहिँ अनलाइन या पर्सनली भेटेको भनेको चाहिँ साका बिटलाई मात्रै हो होइन। मैले फर्स्ट टाइम कुनै अब प्रोफेसनल प्रड्युसरसँग भन्नाले अब आफूलाई फुल राइट्स दिएर बिट दिने प्रड्युसरसँग काम गरेको भनेको ज्याम बिटसँग हो होइन। ज्याम बिटसँग मैले फर्स्टमा एउटा फ्री भर्स सेसन थियो दाइले अर्गनाइज गरेको त्यसमा काम गरेँ। पछि त सक्सेस भन्ने गीतमा काम गरेँ। त्यही केटी चाहिन्छ भन्ने दाइको कसरी भन्ने होइन। त्यो सबै बिटहरू बनाउने चाहिँ हाम्रो ज्याम बिट दाइ हो होइन। त्यस पछाडि हाम्रो रुथलेस ब्रदरसँग अनलाइन नै कुराकानी अनलाइन होइन कुराकानी भयो होइन। अब ब्रदरले पनि अब मैले चाहिँ यो टाइपको गीत गर्नु पर्यो ल ब्रदर भन्ने बित्तिकै एकदम रेडी नै हो सधैँ होइन। त्यो बिट बनाउन सुरु गरिहाल्ने हो होइन। अब रुथलेस दाइसँग चाहिँ मैले सबभन्दा पहिला कुन गरेको छु भने सिसा झै नै होला होइन। सिसा झै अब सिसा चाहिँ अब तपाईँको अनि अहिले करेन्टली कुनै प्रोजेक्टमा काम गर्नु भएको छ? मैले अहिले काम गरेको प्रोजेक्ट भनेको चाहिँ अब अलिकति बिग प्रोजेक्ट भन्ने हो भने एउटा एल्बमको काम हुँदैछ होइन। त्यसपछि इन्भाइरोमेन्ट क्रिएट हुँदैछ कस्तो कस्तो टाइपको गीतहरू राख्नु के गर्ने भन्ने जस्तो ठ्याक्कै त्यसलाई अब हुन्छ नि रिभल गर्ने कुरा यो चाहिँ भनिदिउँ न भन्ने कुरा छैन अहिले होइन। त्यसको चाहिँ एउटा कन्सेप्ट क्रिएट गर्दैछु होइन। सर्फेसली मैले हेरेको चाहिँ अब 7-8वटा गीतहरू राख्ने अनि त्यसमा एउटामा चाहिँ अब सबै 7-8वटा गीतहरू नै क्वालिटी प्रोडक्सन दिने भन्नाले अब क्वालिटी अडियोहरू हाल्ने होइन। अब त्यसमा एउटा चाहिँ
प्रोफेसनल भिडियो बनाउने म्युजिक भिडियो बनाउने अब त्यसलाई पहिला थ्रो गरेर अनि एल्बम थ्रो गर्ने भन्ने जस्तो प्लान छ होइन त्यसको माइन्ड मेकअप बनाएको छु अनि सिङ्गलको कुरा गर्ने हो भने चाहिँ तिम्रो खबर भन्ने गीत होइन एकदमै सबैले मन पराएको फेसबुकमा पनि होइन मैले सरल लेखेर अगाडि क्यामेरा राखेर होइन साइडमा लिरिक्स राखेर अनि सानो स्पिकरमा बिट बजाएर त्यतिकै गाएर हालिदिएको थिएँ त्यसमा चाहिँ 800-900 सेयर्स होइन अनि त्यस पछाडि 1000 भन्दा बेसी रियाक्ट्स होइन र एकदम पोजिटिभ कमेन्ट्सहरू आएको गीत छ होइन त्यसको लागि काम भइरहेको छ रुटलेस ब्रदरले बिट बनाउँदै हुनुहुन्छ बनाइसक्नु भएको छ त्यो रिलिज मात्र यसो भिडियो सानोतिनो भिडियो बनाएर रिलिज गरौँ अनि तपाईँले ऱ्याप चाहिँ अब सिङ्गलीमै गर्नु थाल्नु भएको होइन अब स्टार्टिङमा त अहिले चाहिँ अलिअलि ऱ्यापरहरू हाम्रो सिनेमा नि निक्लिरहेछन् तर त्यो बेला त कोही थिएन होला नि सपोर्टहरू कतैबाट के पाउनु भयो कि एकदम त्यो समय भनेको नि एकदम हुन्छ नि कस्तो समय भने नि कसैले नबुझ्ने खालको टाइम क्या होइन अब नबुझ्ने खालको टाइम त्यसमा फेरि दोषमा कसैलाई पनि दिँदैन होइन किनभने नि मैले हेडफोनबाट रेकर्ड गर्थेँ होइन मसँग प्रोपर बिट हुँदैन थियो मसँग त्यो फ्लोहरू रिदमहरू होइन अन द लेभल थिएन होइन अनि म के गर्थेँ भने त्यो बिटमा गीत बनाउँथेँ होइन कुनै म्युजिकमा गीत बनाउँथेँ हेडफोनबाट रेकर्ड गर्थेँ मिक्सिङको नलेज केही पनि थिएन त्यसलाई एक्सपोर्ट हान्थेँ डाइरेक्टली अनि एक्सपोर्ट हानेर आफूले सुन्थेँ आफूले त मनपर्छ किनकि त्यो शब्दहरू सुनिन्छ अब अरूले त सबै कुरा सुन्छ क्वालिटी सुन्छ होइन त्यो ठ्याक्कै अब म्युजिक सुन्छ उसको लागि त नौलो कुरा पनि त होइन सिन्धुलीमा ऱ्याप त नौलो कुरा थियो नि त एकदम नौलो होइन के हो भन्ने टाइपको अझ लफङ्गा फटाहरूको गीत भन्ने टाइपको त्यो रबर्सले फेरि अलिकति कस्तो भाइब ल्याइदियो भने अब त्यहाँ चाहिँ मुख छाडिदिने होइन होइन झगडा गरे जस्तो हुने नि त अब त्यसलाई त त्यो डिपली नबुझेको मान्छेले त के भन्छ भने अब हुलदुङ्गा टाइप सोध्छ नि त होइन त्यही भएर अब त्यसलाई चाहिँ राम्रो नजरले भइरहेको बेला पनि थियो अनि मैले त्यो गीत बनाएर सुनाउँथेँ नि कसैबाट पनि त्यो इन्सपिरेसन मोटिभेसन हुन्छ नि सफा गर्दैछौ होइन अझ यसमा मेहनत गरेँ नलेजै थिएन नि त उनीहरू मसँग क्वालिटी प्रोडक्सन थिएन उनीहरूसँग म्युजिकको नलेज थिएन त्यही भएर हाम्रो तालमेल मिल्दैन थियो होइन त्यही भएर आफैले कन्टिन्युसली गरिराख्ने अब त्यो यदि मैले कुनै एक्सपेक्टेसन राखेर गरेको भए त मैले उहिले छोडिदिन्थेँ होइन म चाहिँ जिरो एक्सपेक्टेसन हो किनकि मेरो त एम अर्कै थियो मेरो एम यो म्युजिकमा अब कन्सर्ट्स गरेर होइन आफू सर्भाइभ हुने अब एल्बमहरू बेचेर आफू सर्भाइभ हुने कन्सेप्ट कहिले पनि थिएन होइन मेरो टार्गेट भनेको त अब राम्रो पढ्ने पहिला नि अब राम्रो स्टुडेन्ट होइन राम्रो जब गर्ने अनि तर म्युजिकलाई चाहिँ नछोड्ने पहिला हेर्दा त अहिलेको टाइममा त एकदम सजिलो भयो होला नि ऱ्याप गर्न त केटाहरू पनि छन् अहिले त अहिले सजिलो भन्दाखेरि कस्तो हो भने होइन सजिलो त अहिले धेरै नै सजिलो भएको छ जुन अब मोटिभेसन दिने सपोर्ट गर्ने कस्तो हुँदो रहेछ भने कसैले चाहिँ तपाईँले खतरा गर्दै हुनुहुन्छ दाइ होइन अथवा दाइ नयाँ गीत कहिले आउँछ होइन दाइ भिडियो बनाउनु पर्छ होइन जस्तो अब हाम्रो सागा भाइ साइल भाइहरूले भेट्ने बित्तिकै भनेर हुन्छ क्या गीत खै होइन अब त्यो कस्तो एक किसिमको प्रेसर पनि हुन्छ क्या अब शुक्रबार म सिन्धुली जाँदैछु होइन कि त म गीत लिएर जानु पर्यो होइन कि त म जाँदै नजानु पर्यो नि त त्यहाँ गएपछि त भाइहरूले सोध्छ नि त दाइ गीत खै होइन अब त्यो चाहिँ एउटा प्रेसर टाइपको पनि होइन प्रेसर प्लस पुस गरेको भनौँ न तपाईँलाई मोटिभेसन होइन अनि अब हुन्छ नि कसैले चाहिँ मबाट केही एक्सपेक्ट गरिराखेको छ मैले सक्ने कुरा दिनुपर्छ भन्ने टाइपको अहिले एकदम पोजिटिभ भाइब छ होइन एकदम इन्भाइरोमेन्ट पनि राम्रो बनाएको छ अहिले होइन ऱ्याप म्युजिकको लागि अब हाम्रो चाहिँ सिन्धुलीमा गर्नुपर्ने चाहिँ के छ भने नि ब्रदर अब कन्सर्ट गर्नुपर्ने छ कि लोकल केटाहरूको अथवा बाहिरको आर्टिस्ट पनि बोलाएर हुन्छ कि खतरा हिपहप कन्सर्ट गर्नुपर्ने छ अब त्यसको लागि चाहिँ माहौल बन्दैछ बिस्तारै अब अहिले त केटाहरू ऱ्यापर पनि एकदम आइरहेको देखेको छ मैले पनि एकदम भाइ खतरा भाइहरू आइरहेको छ होइन बिट चाहिँ भाइहरूलाई अनि साका भाइले चाहिँ एकदम फेरि प्रोडक्सन हाउसको काम गरिरहेछ होइन उसले चाहिँ जस्तो टाइपको बिट भन्ने जस्तो टाइपको गीत लिएर आयो भने उनीहरूलाई चाहिँ सेटिस्फाइड बनाएर पठाउने काम गरिरहेछ होइन यो साका भाइ चाहिँ अहिले यहाँ एउटा पिलर बनेर बसिरहेको
होइन म यहाँबाट सर्लक छोडेर गइहाल्नु त्यो केटाहरू मेरो पनि रेकर्ड गर्न आउँथ्यो नि त मलाई पनि पहिला म उता गएँ नि जब केटाहरू इन्सपायर भएर अब आफू पनि म पनि केही गर्न सक्छु भन्ने केटाहरू लाग्यो नि अब मलाई मेसेज गर्ने दाइ गीत रेकर्ड गर्नु पऱ्यो के गर्ने अब बर्दिवास त बोलाउने अथवा आफूले चाहिँ एक दिनमा शुक्रबार शनिबार आएर यहाँ सबै सेटअप गरेर रेकर्ड गरिदिनु त पोसिबल भएन नि त उसले चाहिँ ठ्याक्क मैले मेरो बाध्यताले जब म उता गएँ नि उसले चाहिँ त्यो हुन्छ नि त्यसलाई पुरा गरिदियो कि या म नभएको फिल हुन दिएन कि होइन उसले एउटा प्रोडक्सन हाउस भनेर केटाहरूलाई आश भयो नि त नत्र त कसरी गर्न सक्छ त अब माइक छैन होइन उनीहरूले पनि मेरो जसरी अथवा इयरफोनमा गर्नु पर्यो भने त उनीहरूलाई त अर्को 8 वर्ष लाग्छ नि होइन त्यो त राम्रो भएन नि त अनि अहिले जे होस् केटाहरूको लागि पनि ठिक छ इन्भाइरोमेन्ट ठिक छ र हाम्रो लागि पनि जति केटाहरू बेसी हुन्छ नि हामीलाई त त्यति राम्रो हो नि त किनकि यहाँको मान्छेले बुझ्दै जान्छ नि त हरेक घरमा ऱ्यापर हुन थाल्यो भने त होइन कन्सर्ट चाहियो होइन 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 अब र त्यसलाई चाहिँ नराम्रो रूपले पनि त नहेर्नु भयो नि त अब पहिलाको म एक्लै थिएँ होइन अथवा कुनै अरू एक्लै थियो होला त्यो हुँदाखेरि एउटा मात्र मान्छेलाई त क्राउडलाई हेर्नु नि त भन्ने मान्छेलाई है सबैतिर त्यही त अनि बहुमतको सिस्टम छ नि त अब त्यही हो एकजनाले केही गर्दैछ भने त्यसले गलत नै गरायो होला भनेर सोध्छ नि त अब अहिले के छ भने एउटा ग्रुप हुँदैछ केटाहरू हुँदैछ म भाइहरूलाई चाहिँ के भन्न चाहन्छु भने त्यो अहिले पछि भन्न के भन्न चाहन्छु भनेर कस्तो पछि भन्नु ल भन्दिनँ अब भाइहरूलाई के भन्ने भनिहाल्नु लिङ्कतिर भन्नु न होइन अहिले बिचमा भनिदिनु न होइन के हुँदैन भन्नु न अब भाइहरूलाई के भन्ने भन्दिनँ हुन्छ फरक परेन भाइहरूलाई चाहिँ नि यसरी अब म चाहिँ सिङ्गल नै खतरा हो होइन सारा कोही चाहिँदैन मलाई त्यस्तो सोच्नु होइन किनकि त्यो एक्लो हुँदाको पीडा के हुन्छ नि त्यो मलाई थाहा छ क्या होइन अहिले त उनीहरूको लागि हामी छु नि त होइन के पर्छ के चाहिन्छ होइन के अरे इन्टरभ्यू गर्नलाई के अरे भ्लगर चाहियो कि होइन अथवा रबरसँग जानको लागि बाटो चाहियो कि होइन अब अलिक खतरा खतरा ऱ्यापरहरूसँग केही उत्यो गर्न मन लाग्ने भयो कन्ट्याक्ट चाहियो कि होइन त्यो त हामीसँग छ नि त होइन अथवा मिक्सिङको लागि टेन्सन गर्नु परेन बिटको लागि टेन्सन गर्नु परेन भिडियो इफेक्ट्सको लागि टेन्सन गर्नु परेन हामीले त अब कस्तो भयो भने लेख आफै होइन गाउने त आफैले भइ नै हाल्यो सक्सेस भने म्युजिक पनि आफै बना नत्र खोज होइन अनि अब त्यो मिक्सिङ मास्टरिङ होइन अनि त्यसबाट अब भिडियो एडिटिङको कुराहरू हुन्छ नि अब त्यसमा लाग्ने इफोर्ट त्यसमा लाग्ने टाइम होइन र त्यसमा लाग्ने बजेट छ नि त्यो कुनै इन्डिभिजुअलले गर्न सक्दैन कि मैले जब माइक किनेँ नि मैले त्यतिखेर होइन 42K को रड एन्डी 2A को माइक किनेँ होइन अब त्यस पछाडि स्कारलेटको मैले इन्टरफेस किनेँ होइन 13-14,000 पराएको त्यतिखेर होइन अनि भनेपछि अब कम्प्युटर चाहियो ल्यापटप चाहियो 50-60 हजार भनेपछि 1-1.5 लाखको त बजेट हो नि त अडियो रेकर्डिङको लागि मात्र क्यामेरा किन्नु पर्यो भने होइन क्यामेरा किन्नु भने अर्को 1.5 लाख जान्छ नि त अनि अब मिक्सिङ मास्टरिङ गर्नु पर्यो भने त त्यो त कति रातहरू त स्लिपलेस नाइट बिताएको छ भने त त्यो हामीलाई मात्र थाहा हुन्छ है गर्नेलाई थाहा हुन्छ नि त अनि त्यो कुराहरू जब लिरिक्समा मात्र फोकस गरिन्छ नि इनफ टाइम दिन सकिन्छ नि त तर अब प्रोडक्सनमा ध्यान दिनु पर्यो मिक्सिङ मास्टरिङमा ध्यान दिनु पर्यो भने त त्यसले त धेरै टाइम खान्छ नि त अनि त्यही भएर अहिलेको भाइहरू जुन छ नि उनीहरूको लागि हामीले जुन अब ब्याकबोनको रोल खेलिरहेछ नि होइन उनीहरूले चाहिँ त्यसलाई पोजिटिभली लिइदिनु पर्यो क्या म सिङ्गल भयो नि खत्रै छु भन्नु थाल्यो भने फेरि पत्ला हुन्छ बिस्तारै टाइम त्यही भएर युनिटीमा चाहिँ भाइहरूले सपोर्ट गर्नु पर्यो एउटा बोन्ड बनाउनु पर्यो एउटा राम्रो सम्बन्ध क्रिएट गर्नु पर्यो होइन आफूमा भएको गल्ती कुराहरूलाई एक्सेप्ट गरेर त्यसलाई चाहिँ सुधार्दै लानु पर्यो होइन अब सागा भाइ साहिल भाइ अथवा म अथवा कसैले तिम्रो यो कुरा नराम्रो छ भनेर भनिदियो भने यो चाहिँ खतरा भएर हामीलाई नराम्रो सोचायो होला यो मेरो राम्रै थियो नि त भन्ने तरिकाले त्यो एउटा घमण्ड खालको कुरा लिएर आउनु भएन सम्बन्ध बिगार्छ त्यसले होइन त्यही भएर एउटा ग्रुपिङ सिन्धुलीमा ग्रुपिङ अफ ऱ्यापर्स हुन्छ नि अहिले आएको भाइहरू त्यो आवश्यक छ क्या किनकि मैले कति ठाउँमा त्यो ब्रेक भएको देखाएको छु क्या जब त्यो नम्बर बढ्दै जान्छ नि बढ्दै जाएपछि ग्रुपिङ हुन्छ क्या ग्रुपिङ हुन्छ अनि त्यो ग्रुपिङ भएपछि कस्तो हुन्छ भने एउटाको इनेमी अर्को जस्तो हुन्छ त्यसले त फाइदा त कसैलाई गर्दैन त्यो कुरालाई चाहिँ ख्याल राख्नु है अहिले त अब ऱ्यापरहरू देखेर इभन लाइक किड्स आर गेटिङ इन्सपायर्ड नि त अहिले त बच्चाहरू पनि पुरै देखेर इन्सपायर भएर आउँछ ऱ्याप हान्न ट्राई गरेर आउँछ नाम सबैलाई थाहा छ नि अलिअलि भए पनि अहिले त एकदम इन्सपायर भइरहेको छ सिन्धुली पनि अब भनौँ न प्रोसेसिङमा अब प्रोग्रेसको प्रोसेसिङमा भइरहेको छ अब बिस्तारै अब 1-2 वर्ष पछाडि होइन
1-2 वर्ष त अझ लामो समय भयो होला होइन अबको 1 वर्षको समय भनौँ न त्यस पछाडि 18-20 जना केटाहरू अहिले भइसक्यो होइन एउटाले एउटा गीत निकाल्ने भन्दा त्यही त काण्ड पुग्यो नि त पुगिहाल्यो होइन 18-20 वटा गीत ल हिपहप ट्र्याक होइन बस सिन्धुलीबाट त्यो पनि सिन्धुलीबाट मात्रै त्यति दिएपछि त होइन त्यसमा पनि डोपेस्ट केटाहरू क्या त्यही त हाम्रोमा फेरि त्यस्तो धार पात मैले हुँदैन के सुनेको छु दुईजना ऱ्यापर सुनेको छु मैले पनि खतरा केटाहरू अब तिनीहरूले गीत ड्याङ्की ड्याङ निकाल्न थाल्यो भने त तल्का पिटेन त नेपाल अनि त ऱ्याप म्युजिक भनेको हिपहप भनेको कहाँ भन्दा त सिन्धुली तर मैले त्यसरी फेरि प्लेसलाई त्यो गर्न थालेँ होइन जताबाट गरे पनि हामी नै हो तर जे होस् सिन्धुली भनेर एउटा डिआर स्यामलाई मात्र चिन्नु भएन क्या सिन्धुली भनेपछि त्यहाँ चाहिँ 40-50 जना खतरा ऱ्यापरहरू छ है होइन त्यो तरिकाले दियो भने त होइन यहाँ पनि त सोच हुन्छ नि अहिले सोच भएको त किन भएको छैन भने त्यहाँ गीत सुने नै छैन आर्टिस्ट आउन मान्दैन होइन अब यहाँकोले ल्याउन मान्दैन किनकि सुन्ने मान्छे खै अडियन्स छैन नि त अब यहाँ त ज्योति मगर आयो भने त ठेलामठा एकदम पुरै खुल्ला मञ्च त भरेर मान्छे ठेलामठाल बुढापाका धरि नाचेर आउँछ हेरेर खुसी भएर अब ऱ्यापर भन्यो भने फेरि आउँदैन अहिले बच्चाहरू आउँछ बच्चाहरूलाई आउनलाई फेरि प्यारेन्ट्स दिँदैन जान त्यो त अब अनि पैसा पनि भए पनि प्यारेन्ट्स जान दिँदैन नि त कहाँ अब अहिलेको कन्सेप्ट के छ भन्दाखेरि ऱ्यापर भनेपछि त अब ट्यापे होला गजडी होला पुरै त्यो सुई हानेर गाउन आएको होला भन्ने हुन्छ कन्सेप्ट पनि प्यारेन्ट्स पनि जान दिँदैन अब प्यारेन्ट्स आफैले त आउने कुरै भएन बुढापाका पनि आउँदैन लोकदेरी भयो भने चाहिँ है भन्दै अब जो संस्कृतिको भनेर आइन्छ तर ऱ्यापको कन्सेप्ट चाहिँ अलिक बुझाएको छैन नि त मान्छेहरूले अहिले अलिअलि गर्दै बिस्तारै बढिरहेको छ सिन्धुली भनौँ न अब के भन्छ इङ्ग्लिसमा भन्दाखेरि स्केटिङ के भन्छ डेभलपमेन्टतिर गइरहेछ भनौँ ओपन माइन्डेड भइरहेछ एक्चुली ऱ्यापतिर चाहिँ अब तर यसलाई चाहिँ नि ब्रदर हामीले पनि हामीबाट नि के गल्ती भइरहेछ भने नि गल्ती भन्ने कि के भन्ने होइन त्यो म पनि कस्तोमा छु भने दुईवटा थट क्या कहिलेकाहीँ त्यो कुरा मैले सोचेको कुरा ठिकै हो जस्तो पनि लाग्छ होइन कहिलेकाहीँ होइन जस्तो पनि लाग्छ त्यो दुइटै कुरा भन्छ है त एउटा के भने नि अब ऱ्याप म्युजिक भनेको एग्रेसन दिन सक्ने एउटा मात्र प्लेटफर्म हो ब्रदर लोकदोरीमा एग्रेसन दिएर देखाउँछ आधुनिक गीतमा हुन्छ त हुँदैन होइन माया म तिमीलाई आज मारिदिन्छु ए माया तिमीलाई आज म मारिदिन्छु भन्दा भएन नि तर तँलाई म मारिदिन्छु होइन चाहियो नि त त्यो त अरूमा छैन नि अब मान्छेले के भइदिन्छ भने अब सबैले के खोज्छ भने स्मुथनेस खोज्छ सबैलाई मिल्ने गीत चाहियो भन्छ बच्चादेखि बुढोले सुन्ने गीत चाहियो भन्छ ठिक छ दिनु हुँदैन भने आएन होइन दिनुपर्छ तर सबै गीत त त्यस्तो हुँदैन नि होइन सबै गीत त्यस्तो भइदियो भने त किन हिपहप भन्ने त छोडिदिउँ न हिपहपै भन्ने एउटै राखौँ न त एउटै नाम राखौँ त्यही तरिकाले जाउँ तर त्यो त होइन नि स्पेसियालिटी छ नि त्यही भएर अब जस्तो यो रफ वर्डहरू युज गर्ने कुराहरू हुन्छ आफैलाई पनि कहिलेकाहीँ रिग्रेट लागिरहेको हुन्छ ब्रदर होइन मलाई कतिले भन्छ पनि होइन रफ वर्ड किन युज गर्ने होइन म फेरि बाहिर हुन्छ नि अब म 19सम्मको फर्स्ट स्टुडेन्ट त्यस पछाडिको पनि एकदम टप लेभलको स्टुडेन्ट एकदम संस्कारी एकदम राम्रो कन्सेप्ट त टपर भनेपछि अब संस्कारी होला सोझो होला होइन हाम्रो कन्सेप्ट त्यो छ नि त कोही हुन्छ नि त अब राम्रो पढ्दिने बाहिर पनि एकदम हल्ला गरिदिने हुन्छ नि एकदम त्यस्तो खालको कोही पढ्न चाहिँ राम्रो तर क्यारेक्टर चाहिँ नभएको क्या त्यो त काम छैन नि अब तपाईँ भन्नुभयो तपाईँ अब पढ्न पनि राम्रो क्यारेक्टर पनि राम्रो भन्नुभयो अब के छ होइन म चाहिँ त्यस्तो मान्छे चाहिँ हो क्या होइन हजुर तर अब मैले त जे होस् एक्सपेक्टेसन त मिट गरिदिनु पऱ्यो नि त जसले ऱ्याप म्युजिकबाट एक्सपेक्ट के गरेको नि त त्यो किसिमको कन्टेन्ट त दिनु पऱ्यो नि त होइन अब त्यो दिँदाखेरि मैले लिमिट कतिपय ठाउँमा क्रस गरेर हुन्छु होइन अब रफवर्डकै कुरा गर्दाखेरि म आफैलाई नै रिग्रेट लाग्छ ब्रदर होइन कतिले के भन्छ भने दाइ होइन अस्ति तपाईँको गीत बजाउँदै थिएँ बुवा ठ्याक्क आइपुग्नु भएछ त्यही त होइन अब मैले के बुझ्नु होइन त्यही त उनलाई त प्रब्लम भयो नि त उसले घरमा सुन्नु पाएँ त मेरो गीत पाएन नि त अब त्यो कारण को हो त म हो होइन अब मैले फेरि त्यो कुरा गर्नै छोडेँ भने त
उसलाई त त्यो इन्ट्रेस्ट लगाएर सुनेको थियो नि त होइन इन्ट्रेस्ट लगाएर सुनेको थियो अब त्यो कुरा मैले गर्न छोडिदिएँ भने फेरि उसको त्यो उसले मलाई सुन्न छोडिदिएला नि त फेरि होइन घरको फेरि प्रब्लम छ होइन अब रफवुड युज गर्नै पर्छ भन्ने होइन तर गर्नै हुँदैन भन्ने पनि होइन त्यही त दिनु पर्यो टाइपको सङ्ग दिनु पर्यो कुनैमा हुनसक्छ कुनैमा हुन सक्छ अब तँलाई गीत हेरेर मन लाग्छ सुन्नुहोस् मन लाग्दैन अर्को सुन्नुहोस् लभ स्याड गीतमा होइन अब मायाको गीतमा होइन अब तिमीलाई मन पराउँछ भन्ने त हुँदैन हुँदैन अब तर त्यही गीत चाहिँ उसले धोका पाह ऊ एकदम पीडामा छ भने त टिट तैँले किन छोडिस् मलाई है त्यही त आफै टिट दिइरहेको भएको छ त्यस्तो हुँदैन नि दादा होइन मैले यसलाई चाहिँ अलिकति फ्यामिली सो बनाउनु खोजेँ होइन ठिकै छ पछि हामी आफै हालिदिन्छ त्यो पनि तपाईँले दिइहाल्नु सजिलो एडिटिङमा काम बच्यो भन्नु न अब त्यही अब अनि त्यस्तो हुन्छ नि त हजुर अनि अब फ्युचरमा तपाईँको कुनै कोल्याबहरू कोहीसँग मेरो कोल्याब चाहिँ कस्तो भयो भने नि हजुर एक समय थियो होइन एक्लै स्ट्रगल गरिराखेको समय थियो होइन सिन्धुलीमा त कसैले पनि चिन्दैन थियो अहिले पनि सिन्धुलीमा चिन्ने नम्बर कम नै होला ब्रदर सिन्धुली भन्दा बाहिरतिरको हुन्छ नि बुटलतिरको पोखरातिरको चितवनतिरको काठमाडौँको त झन् कुरै नगरौँ होइन त्यताको केटाहरूले चाहिँ एकदमै मानिराखेको एकदम रेस्पेक्ट गरिराखेको अवस्था छ अझै पनि सिन्धुलीमा चाहिँ अब डिआर स्याम भन्ने पनि ऱ्यापर छ होइन अब डिआर स्याम अहिले त होला रिसेन्ट त होइन तर अलि अगाडिसम्म सिन्धुलीको परिवेशमा किनकि यो भनेको चाहिँ हिपहप कम्युनिटीबाट अलिकति पछाडि नै परेको ठाउँ हो त्यो त छैन नि हिपहपको त्यस्तो केही त्यस्तो थियो अनि त्यतिखेर चाहिँ कस्तो हुन्थ्यो नि ब्रदर अब फेसबुकबाट चाहिँ हामी कम्युनिकेट गर्थ्यौँ क्या केटाहरूसँग अब मैले गीत रिलिज गर्थेँ होइन अब उनीहरूले कता कताबाट सर्च गर्दै कसैले सेयर गर्दै पुग्दो रहेछ अनि केटाहरूको गीत सुनाउँथ्यो हामी एकअर्काको गीत सुन्थ्यौँ अनि जोसँग चाहिँ आफ्नो भाइब म्याच हुन्छ नि जोसँग चाहिँ यो चाहिँ ठिक छ यसको मेरो भाइ मिल्छ भन्ने टाइप हुँदा चाहिँ हामी कोल्याब गर्थ्यौँ जस्तो मैले धेरै कोल्याब गरेको भनेको वाइएन अहिले युकेमा छ होइन बनेपाको हो अनि त्यस पछाडि अर्को कोल्याब गरेको भनेको डनोन स्ट्रेन्जर्स भन्ने थियो झापाको होइन अनि अर्को कोल्याब कोसँग गरेको छु भने विराष्ट्र दाई अहिले अस्ट्रेलियामा हुनुहुन्छ होइन जोस भाइ मिल्ने केटाहरूसँग कोल्याब गरिन्थ्यो अनि रुथलेस दाईसँग पनि गराएको छु मैले होइन आँखामा के अरे आँसु झर्छ भन्ने गीत थियो दाईको च्यानलमा छ त्यही हो दाईले प्रोडक्सन गरेर पहिलो गीत त्योभन्दा अगाडि त्यो पनि थियो अर्को मैले आर्तनाथसँग गरेको एउटा गीत छ कोल्याब त्यसरी गरिन्थ्यो अब अहिले चाहिँ रिसेन्ट के छ भने योसँग कोल्याब गर्न पाए हुन्थ्यो भन्ने चाहिँ छ भन्दा नि होइन अब कोल्याब गर्ने मेरो प्लान चाहिँ कविजीसँग कोल्याब गर्न त्यस्तो खालको हाम्रो बिचमा कुरा भयो भने फ्युचरमा एक दुई हामी एकअर्काको कुरा मिल्दाखेरि ऊ चाहिँ अब कस्तो लाग्छ भने ऊबाट चाहिँ म इन्सपायर पनि भइरहेको हुन्छु होइन ऊबाट उसको र मेरो चाहिँ कस्तो हुन्छ नि म्युजिकको ठ्याक्क त्यो हुन्छ नि फ्रिक्वेन्सी म्याच भएको जस्तो लाग्छ मलाई होइन त्यो किसिमले अनि अब अरू हेर्दा त अब हाई लेभलका आर्टिस्टहरू योद्धाहरू होइन योद्धा दाईबाट अब धेरै इन्सपायर भएको योद्धाको गीत सुन्ने योद्धा अब योद्धाको खत्रै फ्यान हो म होइन मलाई त्यस दाईको गीतहरू सबै दामी लाग्छ अनि त्यस पछाडि हाम्रो युवराज भन्ने दाईहरू खतरा दाईहरू हो कोल्याब चाहिँ अब कविजीसँग चाहिँ कोल्याब गर्ने जस एक किसिमको सहमति हुनसक्छ फ्युचरमा अहिले ठ्याक्कै मेरो यस पछाडि योसँग कोल्याब आउँछ भन्ने चाहिँ एउटा हरिफ फ्लो भन्ने छ होइन उसँग चाहिँ उसले रेकर्ड गरेर पठाइसकेको छ मैले पनि लेखिसकेको छु होइन जस्ट बिटमा चाहिँ म्युजिक चाहिँ अरू मेकिङ प्रोसेसमा भएको कारणले गर्दाखेरि त्यो गीत आइरहेको छैन नि त अब त बिस्तारै अब सुन्नुमा नि अपर्च्युनिटी चाहिँ आइरहेको छ नि अब त अपर्च्युनिटीहरू बिस्तारै बिस्तारै बढिरहेको छन् अब भिडियो गरौँ भन्ने छन् क्यामेराम्यानहरू छ नि अहिले त क्यामेरा पनि छ क्यामेराम्यान पनि छ अब एडिटर पनि हाम्रो साका भाइ त एडिट राम्रो गरिहाल्छ मल्टी ट्यालेन्टेड बिट पनि दिने एडिट पनि गर्ने सबै भइहाल्छ साहिल भाइ जस्तै गीतहरू पनि दिइरहेछ लिरिक्स गीतहरू त अहिले त अब सपोज अब म एक्टिङ गर्नु छ मलाई होइन मन लाग्यो भाइ एउटा गीत दिएन भन्ने एकैछिनमा अस्ति आएको घर बस्यो भाइ एउटा गीत भनेको भन्छ त भने बस्यो इयरफोन लायो 10-15 मिनट त गीत रेडी
दाइ लानु गीतले अब केटाहरूको ट्यालेन्ट त अब त्यही त बिस्तारै बिस्तारै लेभल यिनीहरूको अब बसी बसी ठाउँको ठाउँमा गीत लिएर अनि असाका भाइहरू आएर बिट एकैछिनमा भाइ बिट चाहियो मलाई नि त हुन्छ दाइ भने इयरफोन लायो एकैछिनमा गीत पनि रेडी बिट पनि रेडी रेकर्डिङलाई त माइक लिएर आउँछ भाइ आफै गरिदिन्छ भइहाल्छ एकैछिनमा अब अपर्च्युनिटी भनौँ न त्यसको चाहिँ कमी छैन अब चाहिँ गर्छु भनेर अलिकति आँट्यो भने सजिलोसँग सट्ट सबै कुरा भन्छ जे गर्छु भने त्यही भएर त भाइहरूलाई मैले भन्न त अघि होइन हजुर तिमीहरूको लागि सबै इन्भाइरोमेन्ट रेडी छ गर जाके सक्यो होइन आफ्नो चाहिँ त्यो कला तिखार्नमा मात्र समय खर्च गर होइन अब यो बिट फ्युचरमा अब मैले कहिले बिट प्रड्युस गरेर चाहिँ म प्रड्युसर हुन्छु त ब्रदर हुँदिनँ मैले हिजो किन गरेँ त आफ्नो लागि किनकि थिएन कोही अब म मिक्सिङ मास्टरिङ इन्जिनियर बन्छु त बन्दिनँ नि त मेरो जब एकपट्टि छ अब एउटा ऱ्यापर को प्यासन छ होइन ऱ्याप गर्ने प्यासन छ अब म मिक्सिङ इन्जिनियरिङ त मेरो प्यासन होइन नि त होइन तर के गर्नु पर्यो भने बाध्यताले गर्नु पर्यो नि अब केटाहरूलाई त्यो छ त छैन नि अहिले त अब लिरिक्स चाहियो भने आइज होइन के चाहियो गाउने भयो गालो लिरिक्स चाहियो लिरिक्स बिट चाहियो भिडियो चाहियो भने पनि आइज बिट चाहियो भने आइज जे चाहियो त्यही आइज भइहाल्छ अलिकति टाइम दियो भइसक्यो अहिले सिङ्गिनीमा अब बिस्तारै बिस्तारै तिमी बस्नुपर्छ क्या अब बस्नुपर्छ त्यो त अहिले बिस्तारै अब पढाइसकेर आएर बस्ने त यति हो मैले मेरो प्लान चाहिँ अब के छ भन्दाखेरि अलिक पछि अब लाइक अराउन्ड 1-2 इयर्समा आफ्नै स्टुडियो खोल्ने एउटा गीत रेकर्डिङको लागि भिडियोको लागि दुइटाको लागि चाहिँ स्टुडियोकै अब आफ्नो एउटा चिटिक्क पारेर खोल्ने युट्युब च्यानल छ मेरो आफ्नै यो हाम्रो पोडकास्ट जुनमा हुन्छ त्यही त्यसमै भ्लग पनि हुन्छ होइन मेरो अब कस्तो भन्दाखेरि युट्युब च्यानलमा अलिअलि अब भ्लग एउटा मात्र भ्लग आएको छ अहिलेसम्म अनि डान्स कभरहरू छ एक दुईवटा अनि त्यहाँबाट कमेडी भिडियोज छ त्यहाँबाट अब फ्युचरमा एक पोडकास्ट आइरहेको छ त्यहाँबाट अब जुन म्युजिक भिडियो मेरो एउटा म्युजिक भिडियो आएको छ अहिले अफिसियल एकदम हाई बजेटको भनौँ त्यो चाहिँ कल पहिलो भेटमा स्टुडियो लेभलले नै गरेको मेन होइन त्यो बेला सुटिङ कास्ट चाहिँ हाम्रो यो प्रेम गीत 3 को सुटिङ हुँदा हुँदै पुरै क्रुहरू आएको थियो क्या अराउन्ड 10-15 जना मान्छेहरू आएर क्यामेराम्यान हाम्रो सञ्जय लामा दाई नेपालको टपस्ट क्यामेराम्यान अवार्ड पनि दाइले यत्तिकै पाउनु भएको छ डाइरेक्टर हाम्रो को हुन्थ्यो भने नवीन पुरी अनि सिङ्गर मिलन सुर्खेती अब एकदम त्यो गीतको लेभल रेकर्डिङ पनि एकदम हाईमा भएको भिडियो पनि हाम्रो रेड क्यामेराले पुरै सुट भएर मुस्ताङमा सुट भएको थियो अब त्यसले चाहिँ अनि त्यो बेला त न मेरो च्यानल मोनिटाइज भएको छ न मिलन दाइको भएको थियो त्यो बेला अहिले चाहिँ मिलन दाइको मोनिटाइज भयो च्यानल आफ्नै गरेर त्यो बेला न मिलन दाइको मोनिटाइज भएको थियो न मेरो सो अर्को खोजेर अर्कोमा हाल्नु परेको थियो त्यो बेला अब म चाहिँ मेरो चाहिँ प्लान के छ भन्दाखेरि च्यानल मोनिटाइज गरेँ आफ्नै सिन्धुलीको मान्छेहरूलाई पनि बरु चाहियो भने भिडियो हालोस् मेरोबाट प्लेटफर्म बनाइदिने स्टुडियो पनि 1-2 वर्षमा रेडी भइहाल्छ मेरो क्यामेरा छँदैछ मसँग माइक किन्नुलाई के छ र बिस्तारै बिस्तारै सबै स्टुडियो भएपछि माइकहरू सबै आइहाल्छ अब सिन्धुलीको लोकललाई पनि दिनु पऱ्यो नि त अलिअलि धेरै छैन नि कलाकार हाम्रो सिन्धुलीबाट बाहिर एउटा हाम्रो सिङ्गर होइन कमेडियन भनौँ दिनेश काफ्ले दाई नेपाली भएर चिनेको अरू को छ र अहिले तपाईँ अलिअलि बाहिर सिन्धुलीमा तपाईँको छैन नि त साह्रो क्रेज त सिन्धुलीमा ऱ्यापको क्रेज नै छैन अब बिस्तारै बिस्तारै ऱ्यापको क्रेज इन्क्रिज भइरहेको नि अहिले त केटाहरू छ नि केटाहरूले पुरै इन्क्रिज दिइरहेछन् ऱ्यापहरू बच्चाहरू समेत थाहा छ नि त नाम अहिले त साकाबिट भनेर चिन्छ बच्चाहरूले पनि साका भाइको डिटेल नाम थाहा छैन कसैलाई निश्चल को निश्चल साकाबिट भनेपछि साकाबिट साकाबिट मैले त निश्चल अस्ति अब साहिल भाइले फोन हान्यो होइन फोन आएर दाइ अब के अरे निश्चल भाइले चाहिँ क्यामेरा लिएर आउनु भनेको छ होइन 2-4 दिन लाएर सुट गर्ने अरे मलाई नाम थाहा छैन साकाबिट नाम चाहिँ मैले आई थिङ्क एकचोटि कहिले सोमा हुँदाखेरि लाइभ स्टेजमा आएको थियो बिट बक्सिङको लागि त्यो बेला साकाबिट सुनेको मैले नाम निश्चल चाहिँ रिसेन्टली मैले 1 हप्ता 2 हप्ता भनौँ न निश्चल नाम थाहा पाएको मैले अहिले पनि अब को जस्तो लाग्छ क्या अहिले पनि निश्चल को निश्चल अब कहाँ सुनेको को निश्चल जस्तो भने साकाबिट भन्दा चाहिँ भाइ छ निश्चल भनेर को त्यस्तो हुन्छ नि त अब ब्रदरको भिजन चाहिँ के हो भन्नाले अब जस्तो प्यासन हुन्छ नि यो कुरा चाहिँ म चाहिँ फर्दर लाइफमा चाहिँ कहिल्यै नछोडिकन लिएर जान्छु भन्ने त्यस्तो चाहिँ मेरो छैन म चाहिँ कस्तो भन्दाखेरि अब मलाई जे मन लाग्छ त्यो दिइहाल्ने हो क्या अब मलाई एक्टिङ मनपर्छ होइन डान्सिङ मनपर्छ ऱ्याप अहिलेसम्म ट्राई गरेको छैन मैले तर ट्राई चाहिँ गर्नु मन छ
उता इन्डियामा नि ब्रो सबैको टेस्ट लिने टेस्ट त लिने सबैको बिस्तारै बिस्तारै सबै टेस्ट त लिनु परिहाल्यो टिचिङ म पनि टिचिङ गर्छु अलिअलि टिचिङ त अलिअलि मनै गरेर गर्नै पर्यो त्यो त अब टिचिङ अलिअलि गर्छु अब इन्डियामा चाहिँ क्या लाइक वेन माई फ्रेन्ड्स लाइक इन फ्रन्ट अफ देम वेन आई सिङ दे आर लाइक डान्सिङ स्वर त्यस्तो भएर क्या लाइक मत गाओ इन्डियामा त अब हिन्दीमा अन्त मत गाओ दिन्छ होइन अब अनि अलिकति गाउन खोजेँ कि पर्दैन लिपसिङ गर भन्छ मलाई त पुरै सबजना बसेर गीतना भाइब दिइरहेको छ होइन अनि सबजना गाइरहेको छ है म गाएँ सबजना मलाई हेर्छ क्या नगा भनेर अनि सब गाइरहेको छ अनि म चाहिँ पुरै लिपसिङमा हुन्छु क्या पुरै लिपसिङ गरेर ओभर लिपसिङ गरेर बस लिपसिङमा राम्रो देख्छ होइन गीत चाहिँ नगा भन्छ क्या मलाई साउन्ड चाहिँ आउनु भएन अरे लिपसिङ मात्र गर भन्छ साथीहरू पनि तर त्यो पनि एकचोटि मलाई ट्राई चाहिँ गर्नु मन छ ऱ्याप अब केटा मेरो साथी चाहिँ एउटा ठिले भन्ने त्यसले चाहिँ एकदम मलाई ऱ्याप गराउनु एकदम क्या पहिलेदेखि ट्राई गरिरहेको छ अब मिल्यो भने अब हाम्रो साहिल भाइसँग नि कोल्याब गरौँला साका भाइको छँदैछ कोल्याबमा तपाईँसँग नि बिस्तारै गरौँला नि के भएर कोल्याब त अब बिस्तारै बिस्तारै ठुलो कुरा भएन नि त दुईजना सक्यो नि के चाहियो अब क्यामेराम्यान आफै हो अस्ति पनि अब रिसेन्टली आउँदैछ भाइको गीत आउँदैछ तिमीलाई नै भने साहिल भाइको त्यसमा हामी गएको तिनजना गएर एकजना सुट गर्ने एकजना मोबाइल पक्रिने एकजना एक्ट गर्ने बसेर तिनजना बसेर एडिट गरेर गीत कम्प्लिट आज बेलुका अब रिलिज हुँदैछ त्यो त आएपछि हेर्नु भइहाल्छ हजुर तिमीले भन्नु नि तिनजना गऱ्यो भने त्यो जब मेरो बेला थियो नि हजुर भिडियो बनाउनु मन लाग्ने होइन तर त्यो तिनजना बटुल्नलाई एकदमै गाह्रो पर्ने होइन किनकि तिनजना पनि जो पाइँदै लगेर भयो त त्यो भएन होइन त्यो त भिजेको हुनु पऱ्यो नि उसलाई इन्ट्रेस्ट हुनु पऱ्यो नि उहाँ गएर क्यामेरा यता पक्रेर उता हेर्न थाल्यो भने त्यो त भएन नि त जबरजस्ती गरे जस्तो भयो नि त हो त्यही भएर त्यतिखेर चाहिँ थिएन इन्भाइरोमेन्ट थिएन भनौँ न इन्भाइरोमेन्ट थिएन अब अहिलेको अब एक दुई वर्षमा त अझ अब तिमी यही हुने हो भने होइन तिमी यही हुने हो भने यहाँको केटाहरू हामीहरू एकअर्का सबैलाई हुन्छ नि सपोर्ट हुन्छ एकअर्का सपोर्ट हुन्छ आफै सबैजना राइज हुन्छ बिस्तारै भनौँ न अब 1-2-3 वर्षभित्र चाहिँ सिङ्गलको केटाहरू पनि नेपालबाट चिनोस् क्या अब त्यो चिन्नु पऱ्यो नि त अब त छैन नि सिङ्गलबाट धेरै आर्टिस्ट पनि कोही गएको छैन कमेडियन एकजना चाहिँ दिनुहोस् सिन्धुलीलाई चिन्यो भनेको सिन्धुली गढी मात्रै गढी बाटोले चिन्ने मान्छे बाइक जम्प भन्छ कहाँ भन्दा गढीको बाटो त्यो घुमेको बाटोमा जम्प भन्छ अरू त छैन नि अब चाहिँ यो ऱ्याप चाहिँ बनाउनु पर्यो ऱ्याप चाहियो नि त ऱ्याप चाहियो ऱ्याप बनाउने केटाहरू कुन ठाउँको छ त नेपाल सिन्धुली त्यही त सिन्धुली आओस् न अब बिस्तारै हाम्रो प्लान चाहिँ त्यो हो होइन हजुर यही हाम्रो प्रोडक्सन हाउस हुनु पर्यो होइन यही हाम्रो अर्गनाइजर हुनु पर्यो कन्टेन्ट अर्गनाइजर हुनु पर्यो होइन यहीँको लोकल केटाहरूले तताइदिँदैन तर त्यो माहौल चाहिँ हामीले बनाउनु पर्यो नि त चान्स पाउनु पर्यो नि त गर्नुलाई त अब हाम्रो भाइहरूले गर्नुपर्छ क्या हामीले गर्नुपर्छ होइन म पनि त्यस्तो बुढो भइसकेर भाइहरू भने होइन म अझै झन् अब म चाहिँ एकदम छुट्टै रूपमा किनकि कस्तो भएको छ भने अहिले मलाई प्रेसर पनि छ क्या ब्रदर किनकि अब आफ्नो भाइहरू हुन्छ नि आफूभन्दा सानो एजको केटाहरूले खतरा गर्दैछ होइन अब त्यो केटाहरूलाई लिड गर्ने मान्छेले भन्नाले अब त्यो केटाहरूको चाहिँ जसले उसलाई उनीहरूले दाई भन्ने मान्छेले चाहिँ अब व्याक कन्टेन्ट त दिनु भएन व्याक भिडियो त दिनु भएन उसले त झन् खतरा गर्नु पर्यो भन्नाले यसरी हामी चाहिँ यो इन्टरनल कम्पिटिसन हुन्छ नि हामी दाजुभाइ हो होइन तर हामी के छ एक अर्का भन्दा ऊभन्दा बेटर गर्ने हो गरेर देखाउने हो भन्ने के आफ्नो बाटो राइभल चाहिँ गर्नु पर्यो कि जे भए पनि जब अब सपोज राइभल छ एकजना एउटा गाउँ छ एउटा अलिक राम्रो गाउँ छ त्यो गाउँले हेरेर कम्पिटिसन ल्यास गर्नुपर्छ क्या अनि आफैले पुस गरेर राम्रो हुन्छ त्यो अर्कोले ओहो ल तपाईँ सपोज तपाईँ र एकजना भाइ आयो भाइले तपाईँलाई राम्रो गाइरहेछ तपाईँलाई तपाईँ ओहो हुन्छ नि त तपाईँले आफूलाई पुस गर्नुहुन्छ त्यो पुस देखेर त भाइ पनि पुस हुन्छ बिस्तारै त दुईजना माथि आउने हो नि त तर उसलाई मोटिभेट चाहिँ गर्नु पर्यो त्यो त होइन राम्रो छ भने तिम्रो खतरा छ भनिदिनु पर्यो नि त पर्यो त्यो त परेको नि उसलाई चाहिँ त्यो के अरे कन्फ्युजन गराइदिनु भएन नि भाइ तिम्रो खतरा चाहिँ छ तर यस्तो यताउति भनेर उसलाई चाहिँ डिमोटिभेट गरिदिने त्यस्तो टाइपको कसैले पनि गर्नु भएन हामी एकअर्काले होइन सपोर्ट गर्नु पर्यो सबैको गीत सबैले सेयर गर्नु पर्यो होइन सबै आफ्नो साथीहरूलाई सुनाउनु पर्यो होइन कतिपय केसमा के भइरहेको हुन्छ भने होइन अब मैले त्यस्तो भेटाएको छु है अब आफूले चाहिँ उसलाई कति अब सपोर्टहरू गरे हुन्छ है जब ऊ कतै
कुनै ठाउँमा पुग्छ होइन पुगेपछि चाहिँ अब होइन मेरो त कोही थिएन हिजो गर्ने होइन म एक्लैले गरेँ म आफैले गरेँ जङ्गै त्यो रौँडा खियाएँ होइन जुत्ता फाट्यो होइन लुगा च्यात्यो होइन भन्ने क्या मैले गरे हो टाइपको अनि फेरि अब ऱ्यापरहरूको चाहिँ चुची म त्यो सबै ऱ्यापरहरूको एउटा स्ट्रगलिङ गीत हुन्छ क्या हरेक ऱ्यापरहरूको एउटा स्ट्रगलिङ गीत हुन्छ क्या ब्रदर होइन अब अनि त्यो गीतमा चाहिँ उसले के भने हुन्छ भने मलाई कसैको बाल लाग्दैन होइन मलाई कसैको बाल छैन होइन अनि तपाईँ पनि होला नि त्यस्तो गीत त्यो लेखिँदो रहेछ छ नै भनेको होइन तर अब मेरो चाहिँ थिएन नै ब्रदर होइन अब कति चाहिँ कस्तो हुन्छ भने अब एसीमा बसेर मैले त्यो धोइ दिन ग्यास भन्ने गीतमा नि भनेको थिएँ होइन के अरे तैँले पसिनाको गीत लेख्दा चाहिँ तेरो एसी अफ थियो क्या भनेर भन्दैछु क्या मैले चाहिँ हेर त ब्रो मिनिङफुल छ कि छैन भन एकदम एकदम है उसको एसी छ घरमा पैसा छ खतरा मान्छे हो तर गीत चाहिँ के लेख्छ होइन गीत चाहिँ के लेख्छ भने होइन ढुङ्गा फोडेर होइन जाली साली तोडेर होइन मकै बारी गोडेर होइन पसिना झारे मैले निधार निचोरेर ल लेख्न चाहिँ फेरि एसीमा बसेर लेखिरहेको हुन्छ है अब के हो त भने त्यसले जब पसिनाको गीत लेख्छ नि पसिना आउनलाई त उसको एसी अफ हुनु पर्यो नि त भनेपछि तैँले पसिनाको गीत लेख्दाखेरि तेरो एसी अफ थियो अनि यो दुई दिनकी हात चाहिँ अब डेडिकेट छ नि त कसलाई कसैलाई डिस हाने नि त्यसमा अब त्यो डिस हान्दा चाहिँ त्यो को मान्छेलाई डिस हान्नु मैले त 3-4 दिन भयो मेरो युट्युब खोलेँ कि तपाईँको मात्र आउँछ म त सब तपाईँको गीतहरू सुन्दै एक दिनमा त मजा पनि उडाएँ मैले यो यहाँ प्रिपा होटल अगाडि खिचेको एउटा भिडियो दाइबो कसरी हो क्यारे तिम्रो दाइबो कसरी त्यो एकदम हेरेँ मैले भिडियो क्वालिटी पनि एकदम लो नै थियो अब एक्टिङहरू पनि त्यस्तै भनौँ न अब विक थियो एकदम विक थियो अब विक थियो फेरि एक्टरलाई गाह्रो त्यो नर्मल होला भनेर मैले अलिक घुमाउनु खोजेँ विक नै थियो त्यो उनीहरूलाई पनि त मोटिभेसन हुनु पऱ्यो मलाई मोटिभेसन हुनु पऱ्यो मैले त्यसलाई पोजिटिभली लिनु पऱ्यो नि त हजुर हजुर अब दाइबो कसरीको कुरा गर्दाखेरि चाहिँ हामी दुई खाले कन्सेप्ट भएको मान्छे को कम्बिनेसनमा बनेको गीत हो हुनाले हाम्रो नितेश ब्रो होइन उनीहरू चाहिँ मोडलिङ गरेको अब पप गीत आधुनिक टाइपको गीतहरू गरिराखेको मान्छे होइन अब म चाहिँ भिडियोमा अलिक साइ नेचरको मान्छे भिडियो पर्फर्म नगरिराखेको मान्छे होइन अब हाम्रो कम्बिनेसनमा बनेको गीत हो खिच्न चाहिँ हामीले राम्रो खिचेको थियौँ एडिट गर्दाखेरि त्यतिखेर अब ल्यापटप ब्रदरलाई थाहा नै छ भिडियो एडिट गर्न कति गाह्रो छ भनेर होइन अब त्यतिखेर त हामीसँग त अहिले जुन स्ट्यान्डर्डको ल्यापटप छ नि भन्नाले 1 लाख अराउन्डको 1 लाख अराउन्डको ल्यापटप त्यतिखेर त त्यो पनि थिएन 25-30 हजार 40-50 हजारको ल्यापटप कम्प्युटरमा एडिट गर्नुपर्ने होइन आफूले गर्न नसकेर अर्कोलाई पठाएको एडिट गर्दा पनि त्यहाँनिर कतिपय नचाहिने क्लिप बसेर चाहिने क्लिपहरू हटेको छ होइन अब कस्तो ठिकै छ त्यो कुरालाई खासै नभनौँ ब्रदर होइन जे होस् त्यो हाम्रो एकदम गीतमा चाहिँ दम थियो तर भिडियोमा चाहिँ ठिकै छ अब त्यस पछाडिको धोइ दिन हातको कुरा गर्दाखेरि डिस चलिरहेको थियो केटाहरू होइन डिस चलिरहेको थियो म फेरि कस्तो भने अब तात्तेसी लेख्न मन लागिहाल्छ जुनले मलाई हिट गर्छ नि त्यो लेख्नै पर्छ क्या मलाई होइन डिस चलिरहेको थियो केटाहरूको होइन हाम्रो न्यास्टी डन इज स्लिम बोसहरूको डिस चलिरहेको हो डिस चलिरहेको थियो डिस तिनीहरू त भ्यालिड डिस नै थियो होला ब्रदर होइन तर त्योभन्दा बाहिरबाट अब आउट डिस आउनु थाल्यो है रिलेट नै छैन जसलाई इजसँग मतलब छैन जसलाई डङसँग मतलब छैन जसलाई न्यास्टीसँग मतलब छैन तिनीहरूलाई डिस हान्न थाल्यो होइन अब न्यास्टीलाई डिस हान्न थाल्यो किनकि चलिरहेछ नि त होइन अब चलिरहेछ गङ्गामै हात धुइदिउँ भने केटाहरूले त्यसरी डिस हावा डिस निकाल्नु थाल्यो होइन मलाई नि कतिवटा कुरा पनि चित्त नबुझिरहेको थियो पहिलेदेखि अहिले पनि चित्त नबुझेको कुराहरू धेरै छ ब्रदर होइन र ऱ्याप म्युजिक भनेको के हो भने स्ट्रेट टु द फ्याक्ट हो क्या चित्त बुझेन भनेपछि भनिदिइहाल्यो होइन सिधा क्या अब सिधा चाहिँ सिधा
तर सिधै पनि त भन्न मिलेन त्यही त होइन घुमाएर सिधा होइन अनि त्यही भएर त्यस्तै खालको एउटा पेरिफेरी थियो अनि मैले हात धुन खोजेको चाहिँ होइन ब्रदर भन्नाले बेदी गङ्गामा हात धुन खोजेको चाहिँ होइन तर मैले के भनेको हो भने सबैले गरिरहेछ मनी गरिदिउँ त भनेर केटाहरूलाई सोधे होइन गरेको होइन सोधेको कि होइन म पनि गरिदिउँ त केटा हो होइन तिमीहरू हावा खालको चाहिँ टिट नाच गरिरहेछौ होइन म पनि गरिदिउँ त भनेर चाहिँ सोधेको त्यो कन्सेप्टले मलाई हिट हान्यो सरलको एउटा बिट बजाएर लेख्नु बसेँ ब्रदर सर लेखेर सिधाएँ यसमा दायाँ बायाँ पुरै छैन होइन लेखेर सिधाइसकेपछि ब्रदरलाई ब्रदर यो चाहिँ अहिले एकदम तातिरहेछ होइन एक किसिमको लेसन पनि होस् न त होइन त्यहाँ भनेको छ नि त त्यहाँनिर के भइरहेको छ त्यो कुराहरूलाई समेटेको छ नि त उनीहरूलाई पनि एउटा म्यासेज होस् न यसलाई हामी त लिमिट क्रस पो गरिरहेको रहेछौँ है अब हामी चुप लाग्नुपर्छ भन्ने टाइपको म्यासेज पनि जाओस् र हात धुने केटाहरू हुन्छ नि जो हात धोइरहेछ नि तिनीहरूलाई पनि ओहो हामीले चाहिँ फेम कलेक्ट गरिरहेको रहेछौँ है होइन हामी चाहिँ हात धोइरहेको रहेछौँ छड्के परोस् न त भन्ने तरिकाले त्यसबाट एउटा बिट बनाउनु पऱ्यो यस्तो खालको कन्सेप्ट छ भनेर ब्रदरले टाकटुक बनाएर होइन अनि साका भाइ साहिल भाइलाई एक्सर्साइज गर्न नदिकन लिएर है हामी त्यस्तो हो कि फेरि तर जल्दी भने त्यो डिस त कसैलाई हान्नु होला नि एकजना पर्टिकुलर डिस त्यही त्यो एसीमा बस्ने मान्छे चाहिँ को हो एसीमा बसेर लेख्ने मान्छे चाहिँ बन्द गरेर को हो त्यो चाहिँ सुन्नु न नाम यस्तो हुन्छ तिमीले के कुरा बुझ्नु पर्यो भने नि डिस दुई टाइपको हुन्छ एउटा स्ट्रेट डिस हुन्छ मान्छे तोकेर होइन जस्तो अब सागा भाइ भनेर तोकेर डिस हाल्यो भने त्यो स्ट्रेट डिस भयो सक्यो त्यसमा के क्वेसनै गर्नु परेन अर्को सबलिमिनल्स भन्ने हुन्छ सबलिमिनल्स भने कस्तो हुन्छ भने डिस चाहिँ हानिन्छ जसले खायो त्यसलाई थाहा हुन्छ होइन अडियन्सलाई के हुन्छ शङ्का लाग्छ होइन त्यसलाई हान्यो कि होइन यसको योसँग सम्बन्ध यस्तो थियो त्यही भएर यो गर्यो कि यसको यो त्यो हो त्यो टाइपको त्यो सबलिमिनल्स हुन्छ यो चाहिँ लाइफमा फेरि आर्टिस्टले कहिल्यै पनि मैले यसलाई हो भनेर भन्दैन किन भन्ने भए त उसले पहिला स्ट्रेट डिस हानिहाल्थ्यो नि होइन अब हामी आइपुगेका छौँ हाम्रो गेमिङ राउन्डमा ओके सो अब गेमिङमा के छ बेसिकली यहाँ अगाडि हाम्रो अगाडि भनौँ न एउटामा छ करेलाको जुस एउटामा छ म्याङ्गो जुस ओके सो बेसिकली यु क्यान कल इट स्विट अर सावर है अब तपाईँलाई के भन्छ भन्दाखेरि म आई विल गिभ यु कपाल अफ वर्ड्स इन इङ्ग्लिस तपाईँले त्यसलाई नेपालीमा कमेन्ट गर्नु पऱ्यो अब जुन तपाईँले रङ भन्नुहुन्छ रङ भन्ने बित्तिकै यु टु टेक अ सिप फ्रम करेलाको जुस ओके सो मिलायो भने त खानु न असाध्यै म्याङ्गो जुस यत्रो राखिदिएको नभए पानी खाँदा नि भयो फरक परेन मिलायो भने म्याङ्गो जुस खानु मिलेन भने करेलाको खानु ल मिल्दैन नि कहाँ करेलाको पानी खान मिलेर करेलाको ठक्क रङ भयो भने करेला दिइहाल्ने राइट भयो भने म्याङ्गो खाँदा हुन्छ अब सपोज गरौँ तपाईँ फर्स्ट रङ भयो करेला खानु सेकेन्ड चाहियो नि गुलियो राइट भएपछि त त्यही बेला म्याङ्गो जुस खानु अब त्यो त क्वेसन थाहा भइहाल्छ नि हेरेपछि ओके सो लेट्स बिगिन ओके वेट ओके ल फर्स्ट वर्ड इज मरुन सरी तपाईँलाई भनेपछि चाहिँ मैले 5 सेकेन्ड टाइम हुन्छ स्टार्ट मरुन एन्ड टाइम अप प्लिज यु क्यान हेभ अ सिप फ्रम द करेलाको मरुन 5 होइन मरुन मात्र होइन बुझेँ मैले मरुन भनेको त होइन तर मरुन 5 भन्ने एउटा आर्टिस्ट छ ब्यान्ड छ एउटा अब नाम त्यसै पर्दा नि त डिआर सेम जस्तै के गरी आएको होला नि त मरुनबाट त्योबाट लु करेलाको जुस सिप खाइदिउँ मरुभूमि भनेपछि के हुन्थ्यो होला होइन इन लाइक नेपालीमा चाहिँ मरुन भनेको कलेजी खानु घाल भाँचेर कहाँ खानु भएन झेली गर्नु पाएन नि त्यसरी अलिकति बिग सिप लिउँ न धेरै बिग सिप लिनु न अलिकति ल रियाक्सन छैन कस्तो ल
यसलाई करेलाको जुस भन्नुहुन्थ्यो थियो क्या ब्रो पहिले हुन्छ नि यसलाई कि अब जस्तो अम्बाको जुस भन्ने खान्न तपाईँ त अम्माको जुस पछि कुरा गरेर तपाईँको यो चाहिँ मैले आफ्नै हातले आफै प्रिपेयर गरेर लिएर आएको स्पेसल तपाईँको लागि भनेर ओके सेकेन्ड इज विस्पर विश्वर भने काने खुसी गर्नु न होइन र विश्वर भने काने खुसी गर्नु होइन र साउथी गर्नु क्या सुसेल्लु विस्पर त्यस्तै टाइपको विश्वर गरेको भनेको अब मैले तिमीलाई अब होइन त्यही भनौँ न त्यो भन्दा नि त्यो पनि हुन्छ दुईवटा वर्ड छ नि त यु क्यान हेभ यु म्याङ्गो जुस नाउ यो त्यो रियाक्सन लिनै खाइदियो है लास्ट त भइरहेछ ओके 19 जा 90 होइन तर इङ्ग्लिस हो नि त 90 त इङ्ग्लिस हो नि त 90 त के भन्नु पर्ने नेपालीमा 90 आएन त नि करेलाको जुस पायो त अब यो क्वेसन चाहिँ स्पेसली प्रिपेयर्ड बाई साहिल है यो तपाईँको लागि भन्नु बनाएको छ एकदम होइन अब कस्तो हो 9 10 त भनेको अब त्यो त के भन्नु पर्यो 9 1 9 भन्नु पर्यो ए 9 10 भन्नु पर्यो होइन अब 9 10 90 रमा 90 भन्दा पनि हुन्थ्यो तपाईँ 9 10 भन्दा 9 यो क्वेसन रङ भयो होइन तपाईँको एन्सर चाहिँ रङ भयो 9 10 जा भन्दा कि त तपाईँले 90 भन्नु पर्थ्यो त्यो पनि हामीले राइट मान्थ्यौँ कि त 9 के अरे 9 दुना 10 भन्नु पर्थ्यो तपाईँले एन्सर दिनुभयो मैले भने चाहिँ ट्रान्सलेट गर्नु तपाईँले दिनुभयो एन्सर अब करेलाको जुस प्लिज हेभ अ सेकेन्ड सिप म अलिक इमोसनल भएछु यस जुस Okay, what is your name? Sam. Right? ए त्यो नाम के हो मान्छे होइन अब स्याम चाहिँ नेपालीमै भने खुसी भएको थर्ड स्लिप प्लिज ओहो बिचरा धोका भयो यार क्या खुसी भएर स्याम देखेँ किनकि सोचेँ एकछिन होइन एसएचवाइएम स्याम होइन त्यो पनि स्याम नै हो होइन स्याम पनि स्याम नै हो अब त बानी बन्न थाल्छ Okay, Dream Game को last question. What comes after 72? 72 भन्दा पछाडि के आउँछ 72 कहाँ हो त नि ए लास्ट सिप ल 72 भन्दा पछाडि के आउँछ खुसी भनेर भनेको 72 चिप्लिस यो के फाइदाजनकै हुँदैन फाइदाजनक एकदम हेल्थ एकदम हेल्दी हो जिउरोलाई चाहिँ अलिकति गाह्रो पार्छ बाँकी हेल्थ एकदम राम्रो ओके सो अब ऱ्यापिड फायरतिर लागौँ ऱ्यापिड फायरमा चाहिँ के छ क्वेसन सोध्छौँ अप्सन दिन्छौँ यो के छ यो त्यो खानु न त्यो त अब खाइसकेपछि अब सक्यो अब दिँदा हुन्छ क्वेसन छ मारे यार ऱ्यापिड फायरमा चाहिँ अब क्वेसन सोध्छौँ अप्सन छ सेम 5 सेकेन्ड टाइम 5 सेकेन्डभित्र एउटा अप्सन दिनु भएन भने यहाँ हाम्रो कागती छ अब कागती खाँदा तपाईँले फेरि रिएक्सन दिनुभयो भने करेलाको जुस छ अब कागती खाँदा बिना रिएक्सन एकचोटि एक बाइट लिनु पर्यो गुलियो अमिलो तितो सब कमी त छैन केहीको पनि यहाँ अब कागती खाँदा मुखमा अलिकति एक्सप्रेसन आयो भने त्यो वाला आयो भने करेलाको जुस एक सिप द्याट नेक्स्ट क्वेसन ओके ल फर्स्ट क्वेसन इज चुज एनी वान एमोङ दिस ऱ्यापर अप्सन बालेन लौरे मनास गाले एमसी फ्लो बालेन ओके नेक्स्ट सिप लिँदा हुन्छ तपाईँले खाने भए यु क्यान टेक अ सिप थ्याङ्क यू ओके तपाईँलाई इफ यु हेभ टु लिभ एनी वान अफ दिस गभर्मेन्ट जब कि ऱ्याप आई लिभ गभर्मेन्ट जब त्यागिदिइहाल्ने ऱ्यापको अगाडि गभर्मेन्ट जब फिक्का भन्दा हुन्छ भने यसलाई अलिकति एक्सप्लेन गरौँ है हजुर, किनभने नि
अब मैले गभर्मेन्ट जब छोडेँ भने अरू जब गरेर नि मैले अर्निङ त गर्न सक्छु तर मैले यदि ऱ्याप छोड्छु भन्यो भने त्यो मैले झुट बोले जस्तो हुन्छ क्या किनकि म रातको 12-1 बजीतिर त कतै त लेखित नै रहेको हुन्छु क्या म सक्दिनँ नि त कन्ट्रोल गर्नु सो आई Leave rap. Choose rap. Leave government job. Okay. Choose anyone among this producer. Ruthless, Jam Beats, Saka Beats. त्यो गाह्रो साका Saka Beats सीधै यहाँ. Saka Beats अगाडि भएर Saka Beats. त्यो भन्दा नि कस्तो हुने नि हजुर. अब ज्याम बिट र रुदेश बिट भनेको हजुर. उनीहरू खतरा प्रोड्युसर होला आफ्नो ठाउँमा होइन उनीहरूले मलाई धेरै सपोर्ट हेल्प गरे होला तर उनीहरूसँग चाहिँ एउटा ऱ्यापर र प्रोड्युसरको जस्तो रिलेसन छ होइन साका चाहिँ मेरो भाइ चाहिँ ओके सक्यो भयो परेन अब यो क्वेसन चाहिँ तपाईँले अघि एन्सर दिनुभयो तर पनि म क्वेसन हालेको छु अब किनकि तपाईँलाई मलाई यो कागज देखाउनु छ बेसिकली त्यही क्वेसन हो यो चाहिँ दुई दुम्की हात कसलाई डिस हो फेक ऱ्यापर छ पर्टिकुलर होइन दुई दुम्की हातमा एकदम पर्टिकुलरली एकदमै पोइन्ट गरेर भने चाहिँ तँ हो भनेर होइन होइन भएन नि एन्सर मिलेन नि त एन्सर दिएँ नि मैले एन्सर मिलेन नि त भएन नि त्यस्तो कहाँ अनि दुई दुम्की हात पत्ला के हो साका भएर साइल भाइले ढुट्टो कुटा खान्छ अब 5 सेकेन्ड त भइसक्यो के छ कागज छ नि हाम्रो अगाडि एन्सर आयो क्या कहाँ आयो त एन्सर भएन नि त एन्सर कि त सुनौँ धोइदिउँ कि याद एकदम तँलाई भनेर एकदम छ फेक ऱ्यापर छैन नि त सुनिदिउँ न त ल एकचोटि फेक कसरी अब धोइदिउँ कि याद सुनिदिउँ न त यिनीहरूकै कन्सेप्ट हो कस्तो यार कन्ट्रोल गर्नै नसकिने ओके ल राम्रो छ सुन होइन ल एकदम ल You wanna be famous को खुनले बगेको खोलामा म पनि धोइदिन्छु मलाई नि दिसाना थियो सिप्याथी बटुला रोइदिन्छु या अब यहाँ फर्स्टमै छ मलाई पनि डिस हानेको थियो कसले हाने तपाईँलाई डिस बुझेन क्या कुरा भने नि यो wanna be famous को खुनले बगेको खोलामा म पनि धोइदिन्छु मैले अघि भने नि ब्रदर होइन जो चाहिँ अब डङ इज चलिरहेछ नि अब उनीहरूलाई डिस हान्न थाल्यो भनेपछि त्यो wanna be फेमस हो नि त अब wanna be फेमस जो फेमस हुन खोज्दैछ नि अब तिनीहरूकै खुनले क्या तिनीहरूकै खुनले म हात धोइदिउँ त भनेपछि कसलाई रहेछ होइन यहाँ चाहिँ छ नि त यो लाइन चाहिँ क्या पर्टिकुलर लाइन मलाई नि डिस हानेको थियो तपाईँलाई डिस त कसले हान्यो होला नि त सुन न जस्तो होइन मलाई नि डिस हानेको थियो कसले बटुलमा रोइदिउँ क्या भनेको डिस चाहिँ कसैले नहाने पनि होइन अथवा हाने पनि बटुलमा मलाई नि हानेको थियो भन्दै म फेसबुक लाइभ जाउँ त भनेको के ल नेक्स्ट ल म पनि धोइदिन्छु हिप्नोटाइज भएको फुच्चेहरू क्लाउड चेसरको पुच्छ त्यो हिजो त्यस्तै थियो कहिले बाटो पर्यो भने सिन्धुली आइजो सबै कुरा सुरुदेखि सुन्न भगवानलाई टुट्ने पापीलाई माथि कहिले पनि हिँड्न पानी माथि जतिको बानु बन्थ्यो र यथार्थ सबै छ पाना भरि हिजो छाडा छोडेको त्यो दाइहरू लिएर त छाडा पन्थी गरी आज लगाम लाउँछु तँलाई लाइनमा आइजो मेरो बेडाहरू तेरो गाडा भरि मेरो बेडाहरू कोर्छ मोर्चिन लाठा र भाटाको दाम तेरो ढाडा भरि तेरो नाम लिन कतै पनि गाना भरि तर बस्न पाउँदैन आराम गरी आयो नि यहाँ तेरो नाम लिन म गाना भरि अब छ त कोही न कोही त पर्टिकुलर एकजना छ नि त्यसको नाम लिनुहुन्न तपाईँले अब यसो भन्नु नि त ब्रदर के भन्नु भने होइन प्लिज मेरो रिक्वेस्टमा एउटा कागज खाइदिनु
यो अलिकति पोजिटिभ सुनिन्छ अब मैले एन्सर दिएन भने तिमी होइन अब कागती नै खाइदिनु त्यसो भयो अब रियाक्सन बिना अब कागती त वेस्ट भइसक्यो क्वेसन आँटिसक्यो हो कस्तो गाह्रो गाह्रो केटाहरूले यो फेरि रियाक्सन मिल्दैन नि कागतीमा रियाक्सन बिना खानु पर्यो रियाक्सन भन्दा फेरि यो करेला गइहाल्छ सबै पहिला खाइसक्यो है भनेपछि पुरै प्लानिङ खत्रै गरेर होइन ए एक रातको प्लानिङ हो सबै त खानु पर्ने होइन नि अलिकति होइन एक बाइट हान्नु न टोक्नु पर्ने हो अनि टोकेपछि रियाक्सन आइहाल्छ त्यो त कन्ट्रोल गर्नु पर्यो नि त्यही भएर त राखेको यहाँ अगाडि यत्रो कागती त कस्तो यहाँ सजिलो क्वेसन सोधेर लास्टमा गाह्रो क्वेसन राखेर होइन अनि सबै कागती खुवाउने प्लान हो त यो ए कागती एउटा खुवाउनु पर्यो कस्तो हो यस्तै होइन उल्टो नि कहाँ जान्छ ब्रदर रियाक्सन कसरी आउँछ त कस्तो खालको रियाक्सन चाहिँ हेर्ने हो त रियाक्सन नहेर्नु न्युट्रल एकदम नर्मल नर्मल फेस नर्मल होइन त के हो यो अमिलो गएपछि त रियाक्सन आउँछ नि त त्यही गर्ने त आएन त्यही आवाज भन्नु त दिएको कागती तिमीले खानुपर्छ नि एउटा क्वेसन सोध्छु म ल पाएँ ल कस्तो हुँदो रहेछ रियाक्सनले स्क्रिन साइड पनि हेर्नु है मलाई चाहिँ क्वेसन मैले बनाएँ नि ठिकै छ बनाउनु न एकछिन टाइम छ त चिरो त कागती खानु न सो कन्टिन्यू गरौँ कहाँ त्यो मुखमा भित्र हाल्नु न हो चपाउनु न खान्छ खाइसक्यो ब्रदर ए छैन है त्यो चपाउनु भित्र हालेर मुखमा अमिलो भइसक्यो मान्छेलाई गर्नु न रियाक्सन नआएसम्म नछोड्ने भन्ने बुझ्यो होइन एउटा हालेर एकचोटि बाइट दिनु न त्यति हो यसरी भित्र पुरै हालेर पुरै नै टोक्नु न बाहिरबाट चाहिँ दियोस् टोकौँ भित्र टोक्नु भित्र हालेर अब यहाँ टोक्नु अब राखेर टोकेकै छैन अनि भन्छ तिम्रो प्लान रहेछ नि त बुझ्यो नि त होइन अहिले क्लिपमा हेरौँ न नि त रियाक्सन कस्तो आएको थियो भनेर होइन प्रुफ छ त हामीसँग रियाक्सन छ भनेर यो टोकेकै छैन तपाईँले रियाक्सन दिनुभयो नि त बिना टोकिकन यो टोकेको रियाक्सन हो त कस्तो हो छिटो न त ल रियाक्सन बिना ल है त ल मैले यति चाहिँ के बुझिसकेँ भने नि हो ल स्ट्रेट फेस ल ए अनि यो छवटा गाडी दिएर लास्ट लगाइदिएर होइन ब्याकअपलाई मात्र राखेको यो त अब तिमीलाई क्वेसन सोध्छु ब्रदर एउटा ल सोध्नु ल अहिले सोधिहाल्नु न त छ नि हजुर झुट बोल्न पाउँदैनौ म बोल्दिनँ हुन्छ म त झुटै बोल्दिनँ कहिले तिम्रो गर्लफ्रेन्डको नाम भन्छ लाइक सिङ्गल म के हो यो गर्नु पर्यो पत्याउनु पर्ने होइन एकदम सिङ्गलै हो म बरु छ भने यसो खोजिदिँदा हुन्छ केही भन्दिनँ म सिङ्गल एकदम सिङ्गल हजुर सिङ्गल हो भने रियाक्सन बिना गाई देखायो रियाक्सन देखायो भने सिङ्गल होइन कागती खानु पर्ने त भन्ने ल कागती त खाइदिन्छु म केही छैन रियाक्सन बिना त तपाईँले खाएको हटाउनु भने त्यहाँबाट यहाँ छ ए फेरि त्यही पर्छ ल है त ओहो यसरी नै खाने त कागती त मिठो लाग्छ मलाई त कागती भने ओके ल कन्टिन्यू गरौँ अब ओके लास्ट क्वेसन थियो क्यारे एउटा ओके यो तलमध्ये अझै छ ऱ्यापिड फायर बाँकी दुईवटा बाँकी छ नि हजुर भर त तिनवटा क्वेसन सोधेँ मैले तपाईँलाई ए ओके ल ओके कागजले सट्टको हात मजाले आयो अब चाहिँ मुखमा यो तलमध्ये कोसँग कोल्याब गर्न चाहनुहुन्छ डङ युनिक पोइन्ट इज डङसँग ओके आँखाभरि आँसु कि हे दैव सकिएको त ऱ्यापिड फायर सक्यो त अब ल क्ल्याप अब होइन कागती एउटा खानुभयो
म्याङ्गो जुस सघाइदिनु भएछ करेलाको जुस यति मात्र 1-2 सिपी मात्र बाँकी रहेछ यो त सुरुमा एउटा खाएको त मान्दैन पनि ल अब गेम सक्यो अब ब्याक टु द टक है ब्याक टु टकमा अब फर्स्ट थिङ तपाईँको एउटा गीत थियो नि यो यसको ब्याक स्टोरी सुन्नु न अलिकति बन किन होइन बन किनको अब अलिकति ब्याक स्टोरी सुन्नु भिडियो हेरौँ न हामी अब यो भन्किन भन्ने गीत धेरै अगाडि लेखाएको ब्रदर होइन हजुर यो चाहिँ कस्तो भयो भने के थिममा लेखेको हो होइन लेख्न चाहिँ यो कसैलाई स्ट्रेट भनेको कुरा हो होइन एक्ज्याक्ट एउटा पर्सनलाई त्यसको बिहेभियर चेन्ज भएर उसलाई डेडिकेटेड गीत हो होइन अब यो बस्यो भन्नाले त्यसलाई त्यतिखेर रिलिज गर्ने इन्भाइरोमेन्ट मिलेन होइन रिलिज गरिएन किनकि त्यो कस्तो भयो भने सम्बन्ध बिग्रिएको अनि बनेको फेरि बिग्रिएको बनेको जस्तो अवस्था थियो आफ्नो दाजुभाइ भन्ने जस्तै मान्छे होइन अनि त्यही भएर के अब गरिहालेर अलिकति सब्लिम्स टाइपको चेन्ज भइस होइन हिजो यस्तो थिइस् आज यस्तो भइस् भन्ने टाइपको तँलाई भोलि अब हामीलाई छोडेपछि गाह्रो हुन्छ भन्ने टाइपको गीतमा भनेको छ अहिले सुन्नुलाई होइन त्यस्तो खालको थियो त्यतिखेर रिलिज गरिएन होइन अब 1-1.5 वर्षको टाइमसम्म यो गीत होल्डमा बस्यो होइन त्यस पछाडि रिलिज गर्यो अब अहिले खासै इम्प्याक्ट दिएन किनकि यो उसलाई जसलाई भने हो उसलाई पनि यो नर्मल लेखेको गीत जस्तो लाग्छ होइन यो चाहिँ कन्सेप्टको कुरा भयो अब यो बनाउने बेलामा चाहिँ यसलाई बनाउन धेरै प्रयास गरिरहेको ब्रदर यो गीतको बिट एक्चुअली रुथलेस ब्रदरले नि बनाएको होइन पहिला रुथलेस ब्रदरले बनाएको बिट त्यसपछि त्यसमा खासै के चित्त बुझेन त्यसै अथवा त्यो रिलिज गर्ने टाइम थिएन होइन त्यही भएर यो गीत होल्डमै बस्यो अनि पछि अब त्यो बिट पनि कता पुग्यो के भयो फेरि भन्न पनि अब मन लागेन अनि पछि सागा भाइले एउटा बिट बनाएर खतरा होइन बिट बनाएर पठायो होइन पठाएपछि ठ्याक्कै यो गीतसँग म्याच भइदियो क्या बिट अनि म्याच भएपछि ल यसलाई गरौँ न त भन्ने टाइपको यसको त अब त्यो रुथलेस ब्रदरको बिटमा यो गीत रेकर्ड गरेर भिडियो बनाउन साहिल भाइ सरोज हामी होइन भिडियो बनाउनलाई मोबाइल बोकेर पनि हिँडेको होइन अनि रेकर्ड पनि गऱ्यौँ होइन भिडियो सुट भनौँ नर्मल होइन त्यो गरेर फेरि पनि होल्डमा बस्यो होइन अनि पछि लास्ट टाइम चाहिँ साका भाइकै प्रोडक्सनमा यो गीत उसले बिट बनायो रेकर्डहरू गऱ्यो मिक्स मास्टर गऱ्यो यताउति अनि दाइ ल भिडियो पनि जसरी बनाउनुपर्छ तपाईँले ज्यान फालेर योचोटि पर्फर्म गर्नुपर्छ होइन अब पछि परेर हुँदैन होइन आफूभित्रको सब दिनुपर्छ अनि मोटिभेट गर्ने क्या एकदम होइन तपाईँले सक्नुहुन्छ दाइ तपाईँ खतरा हो होइन तपाईँ नै हो सिन्धुलीको होइन हाम्रो इन्सपिरेसन हाम्रो मोटिभेसन तपाईँ एकदम हुन्छ नि पोजिटिभली इन्फ्लुएन्स गरेर गरौँ दाइ जाउँ भयो सागा भाइ र मैले गएर जङ्गलतिर कता कता गयो होइन एकै दिनमा बेलुका 3-4 बजीतिर हिँडेर सुट डाङ्नु त्यहाँ सक्यौँ त्यस पछाडि यता हामी यो हस्पिटलको बाहिर साइडमा त्यो रोडमा आयौँ जिम सेन्टरमा गयौँ केटाहरू त्यहीँ भेट भयो होइन हल्का जस यो चाहिँ अनएक्सपेक्टेड जस्तै हो उसले गरौँ दाइ सकिन्छ नहुने के छ र भने जस्तो गऱ्यो होइन ल नि त अब भाइले भनेपछि भनेर होइन गरिदिउँ न त भनेर हामी दुईजनाले गऱ्यौँ उसले एडिट गर्यो होइन दुःख गर्यो कति के गर्यो त्यो त मलाई पनि थाहा एडिट गर्न कति गाह्रो हुन्छ होइन जस यसमा चाहिँ साका भाइको ठुलो हात छ यो गीत आउनुमा यतिको हुनुमा होइन हेरिदिउँ न त होइन हेरिदिउँ यसलाई हेरिदिउँ यसको यो एकदम डिप छ कुरो चाहिँ होइन हजुर सर्फेसले हेरिदिउँ होइन सर्भिसले हेरिदिउँ डिपमा त अब डिपमा नजाउँ होइन
हुन्छ प्यारोमा तैले बाटोहरू सबै बन्द गरिस् न अन्धो हुन्छ सन्ध्यारोमा भागको जुनमा पनि कालो दलिस भोलि बोकै हुन्छ भेट्टाको भाँडो भात सकिसकेपछि टाढो बनिस् साथीभाइ छाती पिट्टी हुन्छ तैले सम्बन्धको साला सातो लगिस् काठो कसिस तँलाई खाँचो पर्दा चाटो बनिस् काम सकिसी हिजो पाइला चाल्न सिकाउने सँग आज बाटो बनिस् बाटो बदलेसी हामी छक्क पर्यौँ तेरो छल्कपट चाप्लुसी चाला तैले चल्दैसी त बाटो रहिसिस र त सातो छोडिस् हावाले हाँगाहरू हल्लेसी बुझ्न छोडी तैले बुझ्न खोजिस् साथी सम्झे सुने छर्किनी सुन्न छोडी तैले जुट्न खोजिस् कुद्न खोजिस् होला फरेसी तैले बोल्या बोली कहिले बदलिँदैन चाहे दौडी राको खोला फर्किनी अनि तिम्रो छोरी भोलि रित्त हुन्छ तिमी एक्लो हुन्छ सबै सकेसी दाजु भाइमा तँलाई भन्दिन साथी भाइमा तँलाई भन्दिन छुरा खोप्ने गए खाँचो छैन तँलाई माफी दिनु फेरि भन्किन दाजु भाइमा तँलाई भन्दिन साथी भाइमा तँलाई भन्दिन छुरा खोप्ने गए खाँचो छैन तँलाई माफी दिनु फेरि भन्किन कस्तो लाग्यो त लाली गुराँस फुल्न पाउँदाखेरि डाँडोमा दिन हप्ता तिमी फुल्ने भने झर्नु पर्छ फेरि खाल्डोमा कस्तो लाग्यो त साथी सुना फ्यान पाउँदाखेरि तातोमा दिन महिना तिमी झुल्ने भने सर्नु पर्छ फेरि जाडोमा के साह्रो भा बोल्न खोज्दा नचिनेसरी भ्रममा परि तैले गर्नु गरिस् एक लौकी राते नै किनेसरी दायाँ बायाँ हेर्दै छोडिस् संसार जित्दै हिँडेसरी त्यो लक्षण थियो स्वाभाविक यस्तै हुन्छ मती बिग्रेपछि जितेपछि के बिक्री गरौँ तेरो टाउको भित्रको बुद्धिहरू पीठ पछाडि बस्ने सर्पलाई धुप खुवाउन केमा जिद्दी गरौँ त रङ्ग बदल्ने चेपारो मान्छेको भेषबाट निस्की बरु अनि छेउछाउमा पनि देखा नपर दुई हात जोडी बिन्ती गर्छु दाजु भाइमा तँलाई भन्दिन साथी भाइमा तँलाई भन्दिन छुरा खोप्ने कोही खाँचो छैन तँलाई माफी दिनु फेरि भन्किन दाजु भाइमा तँलाई भन्दिन साथी भाइमा तँलाई भन्दिन छुरा खोप्ने कोही खाँचो छैन तँलाई माफी दिनु फेरि भन्किन यस्तै टाइप हो मजा गरेछ गीत त दाजुभाइ पनि भन्दिनँ होइन साथीभाइ पनि भन्दिनँ त जोन आउट भोइस भन्ने टाइपको गीत छ होइन हजुर मजा गरेछ गीत त सब लोकल केटाहरू हाल्नु रहेछ पुरै जिमबाट सबैलाई उठाएर यो एउटा पनि स्क्रिप्टेड होइन एउटा पनि वेल प्लान्ड होइन यो हाम्रो चाहिँ हिँड्दा हिँड्दै बन्ने कन्सेप्ट हो क्या होइन अब साका भाइ म हिँड्यो होइन अब भाइले लदा यो ठिक हुन्छ भनेपछि गरिदिइहाल्ने हो होइन मन पऱ्यो भने क्लिपमा राखिने हो भिडियोमा राख्ने हाम्रो चाहिँ अलिकति कमजोरी पनि छ ब्रदर हजुर अलिकति स्क्रिप्टेड अलिकति प्लान्ड प्रोजेक्ट हुन्छ नि त्यो चाहिँ सोचेर पहिला भिजन बनाएर यस्तो खालको हामीले चाहिँ आउटपुट दिने टाइपको अबको पछाडिको भिडियोहरूमा चाहिँ त्यो कुरा अब चाहिँ आउँछ बिस्तारै अब आउँछ अब अडियन्सले देख्नु पाउँछ सिन्धुलीमा त अब बिस्तारै बिस्तारै एकदम हाई क्वालिटीको भनौँ न स्टुडियो स्ट्यान्डर्डको त्यो चाहिँ भिडियोहरू अब पाउँछ बिस्तारै बिस्तारै सिन्धुलीबाट त्यो जान्छ अब त्यति चाहिँ अब त्यही हाम्रो आइरहेको भाइको साइलको गीतै अब नेक्स्ट लेभल छ अहिले गीत नेक्स्ट लेभल छ कुनै पनि होइन कसैले पनि त्यो चाहिँ एउटा यो नर्मल कोठामा बसेर होइन पिटसिट बनाएर होइन किनकि अब जोसुकै प्रड्युसर होस् होइन त्यसले यस्तो हुन्छ नि जुन हाम्रो यो सुशान्तहरूले गर्छ नि साहिल भाइ अनि त्यस पछाडि के जङ छेत्री रे के जङ रे नितेश जङ होइन उनीहरूले गरेको जस्तो गीतको बिट बनाउनलाई सानोतिनो एफोर्टले हुँदैन कि होइन त्यो बिट प्रोडक्सनको लागि उनीहरूको छुट्टै इन्स्ट्रुमेन्टहरू होइन अब त्यो ड्रम प्याडहरू यताउति सब भएकोले मात्र गर्न सक्छ नि तर अब साका भाइले पुरै होइन ल्यापटपबाटै सबै इत्रु छ सानो छ उसको एउटा टेबल छ हानेर होइन ड्रप्स राखेर होइन अब खतरा गीत भएको नि त गीत एकदम त्यो कसैले इमेजिन गर्न सक्दैन क्या त्यो चाहिँ यस्तो तरिकाले उसले चाहिँ होइन यो कुर्सीमा बसेर त्यही गीत यसरी बनायो भनेर भन्यो भने नि त्यो चाहिँ अडियन्सलाई पत्याउन गाह्रो पर्छ एकदम हामीले देखेको छ नि त हामीले त देखेपछि अडियन्स पत्याउन गाह्रो छैन अब एकदम सानो स्टुडियो छ स्टुडियो भन्नु मिल्दैन बरु के भन्ने हुन्छ भने होइन सिन्धुलीमा चाहिँ एउटा खतरा रेकर्डिङ स्टुडियो छ होइन प्रोफेसनल त्यहाँ बसेर बनाएको 1 लाख जति खर्च गरेर बनाएको हो भने पत्याउँछ मान्छे मान्छेले पत्याउँछ त्यो चाहिँ अनि उसको आफ्नो रुममा टेबलमा ल्यापटप राखेर इयरफोन लगाएर 3 वर्ष बनाउनु त बिटहरू सबै अब त्यसमा पनि क्वालिटी हेर्नु न क्वालिटी नेक्स्ट लेभल छ नि त फेरि होइन मैले पनि अस्ति नै इन्डियामा एउटा दाइको गीत थियो क्या एउटा अनि त्यसको लागि बिट चाहिएको थियो मलाई एकदम अनि म अब त्यो बेला साका भाइलाई चिन्दिनँ थिएँ म बसमा बोलेको थिएन नाम सुनेको तर बोलेको थिएन साहिल भाइलाई भने मैले बिट चाहिएको छ मलाई भने हुन्छ दाइ भन्यो मलाई कम्तीमा नि 2 महिना जस्तो झुलायो त्यसले होइन दाइ सरप्राइज भनेर लास्टमा चाहिँ दाइ भोलि दाइ आइसक्यो तपाईँको गीत बिट रेडी छ
म बेलुका पठाइदिन्छु भन्ने अनि भाइ खोइ भन्दाखेरि दाइ ल्यापटपै क्रास भयो भोलि के भन्दा दाइ हार्ड ड्राइभै क्रास भयो भन्छ मैले भोगेको छु यो कुरा होइन भएको चाहिँ छैन गफ दिएको मलाई होइन त्यस्तै मलाई पनि कसैले ए भन्यो भने होइन अनि बाबु पर्खिँदा भइसक्यो अनि बल्ल भाइ खोइ त भन्दाखेरि अनि 1 हप्ता 2 हप्तापछि अनि दाइ सरप्राइज छ तपाईँलाई पर्खिनु भने ल अनि तर सरप्राइज हो राम्रै होला भने पर्खियो लास्टमा बल्ल भयो बनाउनु चाहिँ फेरि यिनीहरूले 1 दिन बनाएको थियो बिट बनाउनु चाहिँ 1 दिन बनाएको यिनीहरूले त्यो चाहिँ मलाई थाहा छ मलाई झुलाउँछ 2-3 महिना झुलाएको यिनीहरूले 1 दिन बसेर त 1 दिन सकाएको बिट हो त्यो तर बसेर चाहिँ 2-3 महिना मलाई त्यही झुलाएर अनि पठाएँ बल्ल पठाएन सुन्नु एकदम क्या हुन्छ नि दाइलाई जो गाउने मान्छे दाइलाई सुनाएको दाइ पनि फ्यान स्टुडियोमा रास छ यो त साथीहरूलाई सुनाएको सबै सिङ्गर छ कि साथीहरू धेरै साथीहरूलाई सुनाएँ अब बनाउनु लाइक सो नाइस अब अघि तपाईँले भन्नुभएको फेसबुकमा त्यो भन्नुभएको गीत अब त्यो सुन्नु नि एकचोटि अब ए त्यो गीत चाहिँ होइन अलिकति स्याड भाइबमा छ ब्रदर होइन हजुर त्यसको गीत साका भाइ कोमा होला समस्या त्यसलाई बिटमा हान्दिउँ न होइन हजुर गीतमा So 3, 2, 1 and reload. तिम्रो खबर बिना रित्तो छ यो पत्रकारको पत्रिका बादलहरू गर्जिँदा यो मनले तिमीलाई सम्झिँदा लेख्ने गर्छु कविता आँसुको झरी बसिँदा ए राजकुमारी के बस्थ्यो यो सुकुम्बासी बस्तीमा कसैले सिकायो कि पत्ता लायो आफैले भविष्य छैन तिमीसँग भन्यो अन्तमा भविष्य भएको मान्छे पक्का पायो त्यसैले केही बोलिन शब्द जमे कण्ठमा रुन नि सक्थ्यो तिम्रो पाउ पर्न सक्थ्यो त्यस्तो आदरहरू के थिएन नजाऊ भन्न सक्ने माया र खुसी दुईटा भिन्न चिज हो भन्यो त्यसको विकल्पमा केही थिएन बचाउ गर्न सक्ने हजार कष्ट खट्ने मनले यो पीडा नि एक्ला भने कस्तो खालको छोडिदियो दबाउ नसक्ने म तिमीलाई कति माया गर्छु तिमीलाई के थाहा माया नाप्ने मेसिन भयो नि बताउन नसक्ने यसको सेकेन्ड भर्सन छ होइन त्यो चाहिँ फुलसँगै सुन्ने होला होइन यति नै अब सो अब हामी आफ्नो हाम्रो पोडकास्टको एन्डिङतिर आइसक्यो अब तपाईँलाई आफ्नो केही मेसेज दिनु छ भने अडियन्सलाई युथहरूलाई एनी इन्सपिरेसन लाइक के भन्नु छ भने अब मैले खासमा भन्नुपर्दा चाहिँ होइन ऱ्याप अडियन्सहरूलाई के भन्छु भने होइन सबै आर्टिस्टलाई सपोर्ट गर्नुपर्छ होइन आफूलाई अब मनपर्ने आर्टिस्टलाई फलो पनि गर्नु पर्यो होइन उसलाई हरेक किसिमले सपोर्ट गर्नु पर्यो अब गीतहरू सेयर गर्नुदेखि लिएर अब कति चाहिँ अब इनबक्समा आएर दाइ तपाईँको गीत खतरा लाग्छ दामी भनिरहेको हुन्छ होइन तर अब उसको त्यो प्रोफाइल खोलेर हेर्दा चाहिँ सेयर भइरहेको हुँदैन होइन कमसेकम उसले सेयर गरिदियो भने उसको फ्रेन्ड्सहरूले हेर्छ होइन मलाई मात्र नभएर हरेक आर्टिस्टहरूलाई यदि मनपर्छ भने आफूले मात्र सुनेर भएन अरूलाई पनि सुनाउनु पर्यो होइन अथवा त्यसलाई स्प्रिड गर्नु पर्यो किनकि अडियन्स जति धेरै भयो त्यति राम्रो हो नि त आफूले मात्रै सुनेर अब म मात्रै के पाउँछु भन्ने त यसमा हुँदैन नि त होइन यो त अब एउटा आर्टिस्टलाई चाहिँ जति धेरै फ्यान्स जति धेरै लिसनर्स हुन्छ त्यति उसलाई चाहिँ खुसीको कुरा हुन्छ होइन अब त्यो उसलाई अब हुन्छ नि बेनिफिट नै नभए पनि होइन ऊ मोटिभेट हुन्छ नि त होइन उसको भ्युज बढ्दाखेरि उसको सब्सक्राइबर्स बढ्दाखेरि त्यही भएर अरू केही गर्न नसक्यो नि सेयर गरिदिनुपर्छ अब जो ऱ्यापमा लागिरहेको छ भाइहरू होइन उनीहरूलाई म के भन्छु भने अब जोस् ऱ्यापलाई त्यस्तो फ्रस्ट्रेट भएर छोड्नुपर्ने कुरा होइन होइन यसलाई चाहिँ कन्टिन्युअसली गर्दै जाने हो होइन यसबाट धेरै ठुलो एक्सपेक्टेसन राखेर अब कति चाहिँ हुन्छ नि फ्रस्ट्रेट भएर ड्रग्सतिर लाग्ने होइन गाँजागोटी यताउति लागु औषध लागु पदार्थतिर लाग्ने हुन्छ नि फ्रस्ट्रेट भएर त हो नि मान्छे आफूलाई कन्ट्रोल गर्नको लागि त्यस्तो गर्नुपर्ने जरुरी छैन होइन अब अर्निङ गर्ने एउटा यो मात्रै बाटो बनाउँछु यो मात्रै बाटो छ भनेर फ्रस्ट्रेट भएर लाग्नु पनि हुँदैन यसलाई एउटा प्यासनको रूपमा लिएर अब प्रोफेसनै बनाउनु पनि सक्छ कमाइरहेको छ मान्छेहरूले होइन कमाउनु सकिँदैन भन्ने पनि होइन यदि कमाउनै छ भने फुल टाइम दिउँ होइन 10 to 5 अथवा आफूले दिन सक्ने म्याक्सिमम टाइम दिउँ यसैमा
केही न केही त प्रोडक्टिभ भइ नै हाल्छ होइन। अब यदि प्यासन हो भने यसलाई निरन्तर रूपमा आफूले जानेको आफूले सकेको गर्दै जाउँ, अडियन्सहरूबाट पोजिटिभ फिडब्याकहरू लिउँ, त्यसलाई इम्प्लिमेन्ट गरौँ होइन। अब यसलाई चाहिँ सबै टाइपको मान्छेहरूले सबै टाइपको लिसनर्सहरूले सुन्ने खालको बनाऊँ हामी सबैले मिलेर, क्वालिटी प्रोडक्सन क्वालिटी कन्टेन्टहरू दिउँ होइन। म्युजिकले पनि भिडियोले पनि होइन र मेसेजले पनि सबैमा क्वालिटी हुनु पर्यो, त्यति नै हुन्छ। ओके सो अब हामी अब पोडकास्टको एन्डिङै भनिदिउँ न अब। सो दिस वाज द फर्स्ट एपिसोड अफ च्याट विथ द ब्राड। त्यो फेरि त्यो नाम पनि एकदम इन्ट्रेस्टिङ क्या, यो च्याट विथ द ब्राड पनि क्या। अब यो ब्राड भनेको चाहिँ के हो अलिकति अडियन्सलाई बताइदिउँ न त। ओके ब्राड भनेको बेसिकली नेपालीमा भन्नुपर्दाखेरि च्याट विथ द ब्राड ब्राड भन्नाले अलिकति बच्चा तर चकचके क्या, चकचके बच्चा भनौँ न ब्राड भने चाहिँ। भनेपछि के बुझ्नु पऱ्यो भने हामी चाहिँ एउटा चकचके बच्चासँग कुरा गर्दैछौँ भने बुझ्नु पऱ्यो कि हामी चाहिँ चकचके बच्चा हो भने बुझ्नु पऱ्यो के हो। अब चकचके बच्चासँग कुरा गर्छ भन्दा पनि बुझ्दा भयो, तपाईँ बच्चा भएर कुरा गर्दा पनि भयो। बेसिकली यहाँ आएर चाहिँ गफ गर्ने हो, बच्चा जस्तै बस्ने हो भनेर बुझौँ न, च्याट विथ द ब्राड। यो चाहिँ मेरो साथीहरूले इन्डियामा कस्तो भन्दाखेरि सपोर्ट गर्ने एकदम राम्रो छ क्या साथीहरू। लाइक माई फ्रेन्ड्स दे आर भेरी सपोर्टिभ। एनिथिङ आई वान्ट, एनिथिङ आई निड, आई जस्ट लाइक ड्रप अ टेक्स्ट इन द ग्रुप एन्ड लाइक एकैछिनमा दे आर लाइक रेडी टु हेल्प के। लाइक मैले भने पोडकास्ट बनाउँछु म, आई निड अ नेम, सो समबडी वाज लाइक प्लिज किप जितु टक्स, लाइक जितु टक्स, लाइक नट ब्याड एन्ड लाइक टिडी टक्स भने जस्तै हुन्छ नि त। टिडी टक्स जस्तै जितु टक्स हुन्छ फेरि लाइक ठिकै छ, राम्रो छ, नट ब्याड। बट अनि अर्कोले फेरि च्याट विथ द ब्राड दिइहाल्यो, लाइक ओके दिस इज इन्ट्रेस्टिङ हुन्छ नि, सुन्दा पनि एकदम च्याट विथ द ब्राड त्यो राम्रो छ, त्यही भएर च्याट विथ द ब्राड चाहिँ भएको। कङ्ग्रेचुलेसन्स पनि भनौँ, बेस्ट विसेस पनि भनौँ, बेस्ट अफ लक पनि भनौँ होइन। Thank you very सबै much। अब खतरा गर्दै जानुपर्छ होइन। हजुर। भोलि पर्सि अब फेरि अर्को सिजनमा अथवा अर्को कुनै एपिसोडमा आउँदाखेरि चाहिँ अब लट्स अफ कन्टेन्टहरू होइन, जे होस् नयाँ भिन्न कुराहरूमा त्यतिखेर चाहिँ लेभल अपग्रेड गरेर अथवा हामीले कुरा गर्दाखेरि यस्तो थियो होइन अहिले यस्तो भयो भनेर चाहिँ डिस्कस गर्न पाऊँ होइन। हामी दुवैको ग्रोथ होस् भन्ने चाहन्छु म होइन। मलाई धेरै खुसी लाग्यो होइन यो प्लेटफर्म पनि भनौँ न होइन, किनकि हाम्रो सिन्धुलीमा अब जे जति गरे हामीले नि गरे हो, यो एउटा गुड मेसेज पनि जान्छ क्या अरूलाई होइन। हामीलाई चाहिँ प्लेटफर्म दिनु पर्यो भनेर हामी काठमाडौँ धाइराख्नु पर्यो त परेन नि त। अब यहीँनिर हाम्रो अब इन्टरभ्यू लिने पनि म्युजिक प्रोडक्सन पनि भिडियो पनि सबै यहीँ भइसकेपछि त होइन हामी सेल्फ डिपेन्डेन्ट भयौँ नि त। हामीलाई अरू चाहिँदैन भने होइन, तर हामी के भयो इन्डिपेन्डेन्ट भयो जानु परेन, अब चाहिँदैन भन्दा पनि पर्दैन जानु, किन जानु त अब आवश्यक भएन नि त होइन। त्यही भएर चाहिँ यो प्लेटफर्म क्रिएट गरेर तिमीले एउटा सिन्धुलीको हिपहप ग्रोथमा एउटा पोजिटिभ इम्प्याक्ट छोडेको छौ होइन, छोड्दैछौ अथवा दिँदै स्टार्ट गर्दैछौ होइन। यसको लागि चाहिँ अब हामी पुरै हिपहप आर्टिस्टहरू, सपोर्टरहरू, फ्यान्सहरू, लिसनर्सहरूको तर्फबाट पनि तिमीलाई धन्यवाद होइन र बेस्ट विसेस। That was it. This was the first episode of Chat with the Brad. So we will see you in the next episode. Keep loving, keep supporting, and please subscribe my channel. Thank you very much.